नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हो असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ क्युबेसिकको ट्युटोरियल्स। आउनुहोस् सुरु गरौँ। हामीले हाम्रो लास्ट टाइममा चाहिँ केही क्वेशन्सहरु गरेको थियौं, धेरै क्वेशन्सहरु गरेको थियौं, लजिकहरु गरेको थियौं र आज चाहिँ हामीले नेस्टेड इफ एल्स र नेस्टेड लुपको बारेमा पढ्नेवाला छौं। र त्योभन्दा अलिकति अगाडि चाहिँ हल्का यो मौसम चेन्ज भएको कारणले घाँटी हल्का राम्रोसँग बोल्न नमिलेको कारणले चाहिँ मैले पहिला अलि चाँडो भिडियो बनाएको थिएन, बट अहिले चाहिँ बनाएको छु। केही भएन, हामी पछि नि बनाउँदै गरौँला। र ब्याकग्राउन्ड साउन्ड अलिअलि आउन सक्छ, सो त्यो बेला चाहिँ म पज हुन्छु है। ल, सो हामीले यहाँ नेस्टेड इफ फिल्ड्सबाट सुरु गरौँ। नेस्टेड भनेको नै के भन्दाखेरि चाहिँ नेस्टेड भनेको एउटा चीजभित्र अर्को चीज भन्ने तरिकाले हामीले त्यसलाई नेस्टेड भनेर बुझ्छौं। र यो नेस्टेड इफ एल्स भन्ने बित्तिकै चाहिँ इफ एल्स भित्र अर्को इफ एल्स कन्डिसन भन्न खोजेको। अब हामीले यसको थ्योरीको अनुसार गयौं भने यहाँ हेर्न सक्छौं, इफ देयर इज अनदर इफ कन्डिसन इनसाइड एन इफ कन्डिसन, मतलब एउटा इफ कन्डिसनको भित्र अर्को इफ कन्डिसन रहेछ भने चाहिँ त्यसलाई चाहिँ नेस्टेड इफ भनिन्छ। र यसलाई अझ सिम्पल भाषामा हामीले डिफिनेसन लेख्न पर्यो भने चाहिँ एक्जामहरुमा इफ देयर इज अ इफ इनसाइड अ इफ इज कल्ड नेस्टेड इफ। ओके, र त्यसपछि हाम्रो यो नेस्टेड इफ कन्डिसनको चाहिँ हामीले नेस्टेड इफ कन्डिसनको सट्टा चाहिँ हामीले एन्ड अपरेटर पनि युज गर्न मिल्छ है। त्यो चाहिँ कसरी मिल्छ त्यो पनि म देखाउँछु। र त्यो युज नगरिकन चाहिँ अझ इफ कन्डिसनमा लेख्यो भने चाहिँ अझ प्रोग्राम चाहिँ क्लियर पनि देखिन्छ, बुझिन्छ पनि एक किसिमले। सो हामीले चाहिँ यस्तो नेस्टेड इफ पनि युज गर्न मिल्छ। र यसको सिन्ट्याक्स हेरौँ। ओके, ल हाम्रो यसको सिन्ट्याक्समा सुरुमा इफ कन्डिसन आउँछ। सुरुमा एउटा इफ कन्डिसन आउँछ, देन हाम्रो त्यो भित्र अर्को कन्डिसन छ। इफ यो छ त भनेर भन्छ, हामीले एउटा कन्डिसन चेक गर्ने, यो कन्डिसन मिल्यो भने यो इफ कन्डिसनको भित्र जाने भयो हाम्रो प्रोग्राम। त्यसपछि यहाँ भित्र फेरि अर्को कन्डिसन छ, यो पहिलाको मिल्यो ठिक छ, अब यो मिल्यो कि मिलेन भनेर हामीले यहाँ सोच्छौं। यो मिल्यो त मिल्यो भन्ने बित्तिकै चाहिँ यहाँ भित्रको स्टेटमेन्ट बल्ल एक्जिक्युट हुने भयो। नत्र पनि हामीले यहाँ फेरि अर्को इल्स भनेर पनि लेख्न मिल्छ, तर मैले चाहिँ यहाँ जस्ट इफ मात्र लेखिदिएको छु है। र यो भित्रको कन्डिसन पनि अब मिलेन भने चाहिँ यो कन्डिसन चाहिँ मिल्यो सुरुको कन्डिसन, तर यो कन्डिसन मिलेन भने चाहिँ सिधै हाम्रो प्रोग्राम बाहिर आउँछ अनि यो एल्समा जान्छ। अनि यो एल्सको स्टेटमेन्ट चाहिँ यसरी एक्जिक्युट हुन्छ। र हामीले यहाँनिर यसरी पनि नगरेर जस्ट मैले यहीँनिर एल्स भनेर यसरी लेखेर अनि यहाँनिर यस्तै स्टेटमेन्ट भनेर पनि लेख्न चाहिँ मिल्छ। अब यो प्रोग्रामले के गर्ने भयो, हाम्रो सुरुमा चाहिँ यो कन्डिसन चेक गर्छ, यो कन्डिसन चेक गरिसकेपछि फेरि यहाँ कन्डिसन चेक गर्छ र होइन भने हामीलाई यो दिन्छ। किनभने एउटा कन्डिसन चेक गरिसकेको छ, हामीले त्यही अनुसारले आउटपुट दिन मन लाग्यो भने चाहिँ यहाँनिर यसको इल्समा यसरी राख्दिन मिल्छ। नत्र सिधै यिनीहरू यो कन्डिसन नमिल्ने बित्तिकै हामीलाई आउटपुट दिइहाल्न छ भने चाहिँ हामीले यतापट्टि यसरी मुनि यहाँनिर अर्को स्टेटमेन्ट पनि दिन सक्छौं। ओके, सो यसको चाहिँ हामीले एउटा प्रोग्राम गर्छौं। अब यसको प्रोग्राम कस्तो छ त, यसको हामीले सुरुमा लोजिक सुनौं। सो हामीले अब लगइन सिस्टम बनाउँछौं यो नेस्टेड इफ युज गरेर। हाम्रो लगइन सिस्टमको लोजिक चाहिँ के छ भन्दाखेरि हामीले सुरुमा एउटा कन्स्ट्यान्ट युजर नेम र पासवर्ड बनाउने। कन्स्ट्यान्ट मतलब कहिले पनि चेन्ज नहुने, जस्तो हाम्रो यो ग्राभिटेसनल फोर्स 9.8 समथिङ कति छ नि हो, त्यो चाहिँ चेन्ज हुँदैन नि कहिले पनि अर्थको लागि हो। त्यसरी नै हामीले चाहिँ एउटा युजर नेमको भेरिएबल बनाउने र अर्को पासवर्डको भेरिएबल बनाउने। यिनीहरूलाई चाहिँ हामीले कन्स्ट्यान्टली सेभ गरिदिने। देन त्यसपछि युजरसँग अर्को एउटा युजर नेम र पासवर्ड सोध्ने अनि हामीले, अनि त्यसपछि हामीले चेक गर्ने सुरुमा युजर नेम मिल्यो भनेर। यदि युजर नेम मिल्यो भने अनि त्यसको भित्र बल्ल चाहिँ हामीले पासवर्डलाई चेक गर्ने, र मिलेन भने चाहिँ हामीले
सुरुमा युजर नेम नमिल्ने बित्तिकै यो मुनिको इल्समा गएर चाहिँ हामीले इन्करेक्ट पासवर्ड भनेर भन्न सक्छौँ। अनि त्यसपछि फेरि यदि यो युजर नेम मिलेछ तर पासवर्ड चाहिँ बिग्रियो भने पनि सेम त्यही आउटपुट दिन चाहिँ हामीले सक्छौँ। यसमा गो टु स्टेटमेन्ट पनि युज गर्न सक्छौँ, नत्र हामीले यतिकै पनि गर्न सक्छौँ। ओके, सो यसमा चाहिँ म सुरुमा एउटा सिम्पल बनाएर देखाउँछु, त्यसपछि अलिकति एडभान्स टाइपको अलिकति सेक्योर तरिकाले नि हामीले कसरी बनाउन सकिन्छ एउटा लगइन स्ट्यान्डर्ड युज गरेर हामीले त्यो चाहिँ सिक्छौँ आज। ओके, सो हाम्रो क्युबेसिक ओपन गर्नु सबैले, क्युबी64, देन हामीले यहाँ टाइप गर्न सक्छौँ CLS भनेर। म यहाँ म्याग्निफायर पनि अन गर्छु। ओके, सो म यहाँ यसरी म्याग्निफायर युज गरेँ। यो प्रोग्राम चाहिँ अलिकति फेरि लामो पनि हुनसक्छ, बट यसको लजिक भनेको चाहिँ एकदम छोटो र मिठो छ है त। सो मैले यहाँ CONST कन्स्ट भनेर लेख्छु। यसको मतलब चाहिँ हामीले कन्स्ट्यान्ट बनाएको कन्स्ट्यान्ट। अब मैले एउटा युजर नेम राख्छु। जस्तो हामीले कतिले चाहिँ राउटरको पासवर्ड चेन्ज गरेछौँ कि छैन, त्यहाँनिर पनि हुन्छ नि एउटा युजर नेम र पासवर्ड, एडमिन भनेर होइन। कोहीकोमा एडमिन 1 2 3हरू हुनसक्छ, वा CCTVहरूमा त्यस्तो नि हुन्छ नि। हामीले चाहिँ त्यस्तो एउटा बनाउने। अब मैले चाहिँ जस्ट यसमा एडमिन भनेर मात्र राखेँ र मैले अर्को एउटा कन्स्ट्यान्ट पासवर्ड क्रिएट गरेँ। कन्स्ट्यान्ट पासवर्ड चाहिँ मैले यसमा 1 2 3 भनेर राखेँ है। यस्तो पासवर्ड चाहिँ कहिले पनि फेरि नराख्नु होला, यो सेक्योर छैन यो पासवर्ड। ओके, र मैले यसरी अब यो पासवर्डलाई एउटा कन्स्ट्यान्ट बनाएँ। अब चाहिँ मैले युजरसँग माग्छु इन्टर युजर नेम भनेर, युजरलाई युजर नेम, मैले युजर नेमलाई सर्ट फर्ममा USN भनेर यसरी लेखेँ। देन त्यसपछि मैले यहाँ फेरि इन्टर पासवर्ड भनेर युजरलाई भन्छु। अनि युजरको लागि अब मैले यहाँ भेरिएबल पास भनेर बनाइदिन्छु। ओके, सो मैले यसरी एउटा बनाइदिएँ। अब चाहिँ बल्ल हामीले कन्डिसन चेक गर्ने। सुरुमा चाहिँ म तपाईँहरूलाई एउटा सिम्पल एन्ड युज गरेर देखाउँछु। ओके, सो इफ अब हामीले के चेक गर्न पर्यो, युजर नेम यो स्ट्रिङ हो, सो डलर युज गर्न परिहाल्यो। र हामीले यहाँनिर पनि डलर युज गरिदिउँ किनभने यो स्ट्रिङ हो। ओके, सो इफ हाम्रो यो युजर नेम USN हाम्रो युजरले इन्टर गरेको चाहिँ यो चाहिँ के छ कि छैन भनेर अब हामीले चेक गर्नु पर्यो। एडमिन एन्ड हाम्रो अर्को पनि छ यो पास इक्वल्स टु, यसरी पनि राख्न सक्छौँ। हामीले यहाँ पहिले एउटा भेरिएबल बनाएको छौँ नि त, त्यो भएर हामीले यहाँ जस्ट भेरिएबलकै नाम राखिदिउँ। ओके, ल मैले चाहिँ यसरी अब राख्दै, यसपछि चाहिँ हामीले सिधै यहाँनिर देन भनेर मैले यहाँ इन्ड इफ गर्छु। देन यसको भित्र चाहिँ हामीले हाम्रो स्टेटमेन्ट लेख्न सक्छौँ। मिलेछ भने प्रिन्ट एक्सेस ग्रान्टेड भनेर हामीले यसरी लेखिदिने। ओके, र नत्र एल्स हाम्रो यहाँ प्रिन्ट इनकरेक्ट युजर नेम और पासवर्ड भनेर चाहिँ हामीले यसरी लेखिदिने। ओके, अनि त्यसपछि चाहिँ अब हामीले यति लेखिसकेपछि चाहिँ एउटा के कुरा सोच्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यस्तो यो युजर नेम र पासवर्डको प्रोग्राम गऱ्यौँ भने अब हामीले पछि यदि कोहीले आइटीमा इन्ट्रेस्टेड छ भने चाहिँ पछि सफ्टवेयरहरू बनाउला, वेब एप्लिकेसनहरू बनाउला, त्यो बेला चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हामीले अझ मैले त कम्प्लेक्स जानेछु भनेर चाहिँ जस्तो यहाँनिर अब युजर नेम मात्र चेक गरिसकेपछि चाहिँ हामीले यहाँनिर अनि पासवर्ड चाहिँ रङ छ भने चाहिँ युजर नेम इज करेक्ट, पासवर्ड इज नट करेक्ट, त्यस्तो भन्न चाहिँ कहिले पनि हुँदैन है। त्यस्तो हामीले बनाउन मिल्छ, तर त्यो चाहिँ कहिले पनि गर्न हुँदैन, किनभने युजर नेम थाहा पाइसक्यो त्यो करेक्ट भयो भनिएर अब यदि कोहीले ह्याकरले ह्याक गर्न लाग्छ भने युजर नेम करेक्ट हो भन्ने थाहा पाउँछ। देन त्यसपछि अब पासवर्ड मात्र एउटा ब्रुट फोर्स एट्याक्स वा डिक्सनरी एट्याक एउटा पासवर्डको लिस्ट बनाएर त्यहाँ ट्राई गरिराख्न खोज्छ, किनभने आधा त पाइसक्यो युजर नेम होइन, पुरा युजर नेम पायो मतलब आधा जति पायो, अब पासवर्ड त चाहियो नि, त्यस्तो हुन्छ क्या। त्यो भएर हामीले चाहिँ
सधैँ यो इन्करेक्ट युजर नेम और पासवर्ड भनेर मात्र राखिदिन पर्छ। यो चाहिँ एउटा सिम्पल प्रोग्राम बनाएको। अझ हामीले यो अझ राम्रो खालको तरिकाले नि बनाउँछौँ। सुरुमा एकचोटि यसलाई रन गरौँ अनि हेरौँ है त। ओके, सो मैले यहाँ एडमिन टाइप गरेँ यसरी, देन पासवर्ड चाहिँ मैले रङ टाइप गरेँ भने हाम्रो इन्करेक्ट युजर नेम पासवर्डै दिन्छ, किनभने हामीले यहाँ एन्ड युज गरेको छौँ। र एन्ड अपरेटरले के गर्छ, यो एन्ड अपरेटरले यदि यो दुइटै ट्रु छ भने बल्ल ट्रु दिन्छ, नत्र चाहिँ फल्स दिइहाल्छ। ओके, सो मैले यहाँ अब एडमिन टाइप गरेर यसरी टाइप गरेँ भने एक्सेस ग्रान्टेड यसरी चाहिँ प्रिन्ट गरिदिन्छ। ओके, म चाहिँ यसलाई सेभ गर्छु। हाम्रो पहिला प्रोग्राम कति भएको थियो एकैचोटि है त, हाम्रो यो पहिलाको प्रोग्राम कति भएको रहेछ म यहाँ चेक गर्छु। हाम्रो पहिलाको प्रोग्राम भनेको 57 सम्म पुगेको रहेछ। सो म यसलाई 58 भनेर सेभ गर्छु। प्रोग्राम 58.bash भनेर। ओके, र यो तपाईहरुले चाहिँ कपी गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सिम्पल लगइन फर्म हो र यसमा चाहिँ मैले नेस्टेड इफ पनि युज गरेको छैन। अब चाहिँ म यसमा नेस्टेड इफ युज गरेर तपाईहरुलाई देखाउँछु। नेस्टेड इफ युज गर्नको लागि मैले यहाँनिर सुरुमा सधैँ युजर नेम चेक गर्न पर्छ। युजर नेम चेक गर्ने बित्तिकै नि हामीले अर्को कन्डिसन चेक गर्ने। सुरुमा युजर नेम चेक गर्यो, देन त्यसपछि हामीले इफ अब बल्ल चाहिँ पासवर्डलाई चेक गरिदिने। इफ हाम्रो यो पासवर्ड चाहिँ हाम्रो कन्स्ट्यान्ट पासवर्ड मतलब हाम्रो जुन सेभ गरेर राखेको छौं त्योसँग मिल्छ कि मिल्दैन भनेर, देन ओन्ली हामीले चाहिँ यहाँनिर के प्रिन्ट गर्ने भन्दाखेरि एक्सेस ग्रान्टेड भनेर यसरी प्रिन्ट गर्ने, नत्र एल्स भनेर चाहिँ हामीले फेरि अघिकै यो स्टेटमेन्ट प्रिन्ट गरिदिने। इन्करेक्ट युजर नेम और पासवर्ड भनेर यसरी। अनि हामीले यहाँ के गर्नु पर्यो, फेरि यो इफलाई पनि प्रिन्ट इफ गर्न पर्यो यसरी। ओके, र मैले यसलाई फेरि सेभ गरेँ र मैले अघि नै भनेको कुरा चाहिँ यहाँनिर आउँछ क्या। हाम्रो यहाँ युजर नेम चाहिँ करेक्ट भयो भने त युजर नेम करेक्ट भएर मात्र यहाँ भित्र आयो नि, र हामीले यहाँ डाइरेक्ट प्रिन्ट गर्न मिल्छ युजर नेम इज करेक्ट बट पासवर्ड इज इनकरेक्ट भन्ने तरिकाले। तर त्यस्तो चाहिँ गर्न हुँदैन, किनभने एउटा लगइन स्ट्यान्डर्ड फलो गर्न पर्छ। हाम्रो बनाएको सफ्टवेयर प्रोग्राम वा एप्लिकेसन चाहिँ सेक्योर हुँदैन के त्यस्तो भयो भने। ओके, अब चाहिँ कपी गर्न सक्नुहुन्छ। ओके, सो यो कपी गर्नुभयो होला। अब चाहिँ अलिकति यसलाई नेक्स्ट लेभलमा अझ राम्रो सिक्युरिटी स्ट्यान्डर्ड फलो गरेर चाहिँ हामीले कसरी कोड गर्न सक्छौँ र त्यसको लागि म तपाईहरुलाई टास्क दिन्छु है त। यो अलिकति सानो गरौँ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि सुरुमा एउटा लगइन स्ट्यान्डर्डको जानु है त। लगइन स्ट्यान्डर्ड भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि सपोज मैले एउटा बनाएको प्रोग्राममा चाहिँ कतिचोटि चाहिँ रङ पासवर्ड इन्टर गर्न मिल्छ, कतिचोटि रङ पासवर्ड इन्टर गर्यो भने चाहिँ मैले युजरलाई डिसेबल गर्न सक्छु। मैले युजरलाई चाहिँ यहाँ इन्टर गर्नको लागि एक्सेस दिन मिल्दैन भन्ने तरिकाले चाहिँ हामीले बनाउन सकिन्छ। जस्तो तपाईहरुले फेसबुक चलाउनुहुन्छ होला, फेसबुक चलाउँदाखेरि चाहिँ हामीले त्यहाँनिर लगइन गर्ने बेला युजर नेम करेक्ट हानेर रङ पासवर्ड 3-4 चोटि रङ टाइप गर्ने बित्तिकै त्यहाँनिर चाहिँ भेरिफाई गर्न वा यति बेर पछि आउनु वा आफ्नो मोबाइल नम्बर इन्टर गर्नु, त्यहाँ कोड पठाउँछौँ भनेर एउटा भेरिफिकेसनको लागि आउँछ। र अब हामीले मोबाइल फोनहरुमा हेर्यौं भने चाहिँ मोबाइल फोनमा चाहिँ जस्तो हामीले 3-4 चोटि भन्दा बढी टाइप गर्यौं भने चाहिँ रङ पासवर्ड त्यहाँनिर सुरुमा सेकेन्ड बढ्दै जान्छ, यति सेकेन्ड पछि टाइप गर्नु भन्ने हैन हो। हामीले चाहिँ अब त्यस्तै खालको एउटा चाहिँ बनाउन पर्यो लगइन सिस्टम। र त्यसमा चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि हामीले काउन्ट गर्छौं। युजरले लगइन गर्दाखेरिको यो करेक्ट भयो भने त ठीक छ,
तर रङ भयो भने चाहिँ अब हामीले काउन्ट गर्ने, एउटा लगइन काउन्ट गर्ने, एउटा भेरिएबल बनाउने काउन्टर, सुरुमा त्यसको भ्यालु हाम्रो सधैँ 0 राख्ने। अनि त्यसपछि युजरले यहाँ करेक्ट पासवर्ड हान्ने बित्तिकै यता वा यता त्यस्तो हुने बित्तिकै हामीले काउन्टरको भ्यालु 1 ले बढाइदिने र हामीले कतिखेरसम्म चेक गर्ने त? हामीले यसलाई 3 वा 4 सम्म राख्दाखेरि हुन्छ। मतलब हामीले यो काउन्टरको भ्यालु यदि 3 वा 4 भयो भने चाहिँ हामीले यो प्रोग्रामलाई इन गरिदिने अनि कम ब्याक लेटर भन्ने तरिकाले चाहिँ युजरलाई भनिदिने। ओके, सो यो चाहिँ तपाईहरुको लागि टास्क। भर्खर एकचोटि भिडियो पज गरेर ट्राई गर्नु है, तपाईले एकचोटि भिडियो पज गरेर ट्राई गर्नु र गर्न सक्नु भएन भने चाहिँ म तपाईलाई यसको सोलुसन देखाइहाल्छु। ओके, सो एकचोटि ट्राई गरिहाल्नु है त। ओके, आई होप तपाईहरुले चाहिँ यो प्रोग्राम गर्नुभयो होला र अब जसले गर्न सक्नु भएन, जसले गर्नुभयो उहाँहरुले चाहिँ धेरै राम्रो र तपाईहरुले अझ एक दुई चीज मिस गर्नु सक्नु पनि भएको हुन्छ। सो यहाँ मैले दिने सोलुसनलाई चाहिँ एकचोटि हेर्नु है त। र हामीले पहिला अस्ति नै एउटा के सिकेको थियौँ, एउटा बिप र साउन्ड प्ले गर्नको लागि पनि हामीले फंक्सन सिकेको थियौँ नि। हो, म चाहिँ त्यो पनि युज गर्छु कि त्यो युज गऱ्यो भने चाहिँ अब अलिकति प्रोग्राम राम्रो देखिन्छ पनि सुनिन्छ पनि नि। हो, त्यो भएर चाहिँ म त्यो पनि युज गर्छु। सो म यहाँ CLS टाइप गरेँ र यहाँ म्याग्निफायर पनि अन गर्छु। हामीले फेरि यहाँनिर एउटा कन्स्ट युजर नेम बना, कन्स्ट युजर नेम मैले एडमिन भनेर राखेँ। ओके, देन हामीले फेरि यहाँ कन्स्ट पासवर्ड बना, तपाईले यो बनाइहाल्नु भएको थियो होला। म यसलाई एडमिन 1 2 3 भनेर राख्दै अहिले चाहिँ है, एडमिन 1 2 3 भनेर। अब चाहिँ हामीले युजरबाट अनि अब त्यसपछि चाहिँ हामीले हाम्रो युजरलाई चाहिँ सोध्न पर्छ। इन्टर युजर नेम भनेर, सरी, ओके, युजर नेम भनेर यसलाई पनि हामीले USN भनेर राखौँ। मैले अघिको कपी पेस्ट गर्दाखेरि नि हुन्थ्यो, बट इट्स ओके। र मैले यहाँ पासवर्ड भनेर यसरी राखेँ र यसलाई चाहिँ मैले पास भनेर यसरी लेखिदिएँ। ओके, र अब चाहिँ हामीले हाम्रो लगइन काउन्ट गर्नको लागि एउटा भेरिएबल पनि बनाउन पर्ने हुन्छ सुरुमै। ओके, सो म त्यो चाहिँ यहाँ माथि नै बनाइदिन्छु र मैले यसलाई चाहिँ लगइन काउन्ट भनेर यसरी बनाएँ। हाम्रो यहाँ लगइन काउन्ट भनेर 0 भनेर मैले बनाएँ। अब मैले यहाँ मुनि चेक गर्छु। अब हामीले चाहिँ यहाँ चाहिँ कतिसम्म ट्राई गर्ने भन्ने तरिकाको एउटा फिक्स केही छैन हैन, यति नम्बरचोटि ट्राई गर्ने भनेर। त्यसले चाहिँ हामीले के गर्छौं भन्दाखेरि जति बेलासम्म चाहिँ युजर नेम र पासवर्ड रङ हुन्छ त्यति बेलासम्म हामीले चेक गर्छौं। त्यसको लागि अब हामीले के युज गर्न पर्ला सोच्नु त। त्यसको लागि हामीले अब व्हाइल लुप युज गर्छौं, किनभने त्यसमा कन्डिसन हामीले जति बेलासम्म रङ हुन्छ त्यति बेलासम्म इन्टर गर्ने भन्ने तरिकाले दिन मिल्छ। सो मैले यहाँनिर सरी व्हाइल भनेर मैले दिएँ। अब कति बेलासम्म है, जबसम्म USN चाहिँ इनकरेक्ट हुन्छ, युजर नेम सँगै इनकरेक्ट हुन्छ अनि हाम्रो पासवर्ड पनि इनकरेक्ट हुन्छ। यहाँ मैले यहाँ चाहिँ अर राख्दाखेरि राम्रो हुन्छ अझ, किनभने यो युजर नेम ए पासवर्ड भने त दुईटै रङ हुन पर्ने हुन्छ। सो मैले यहाँ युजर नेम और पासवर्ड मात्र राखे भने चाहिँ यति दुईटामा एउटा मात्र रङ भयो भने यो रन हुने भयो। पासवर्ड चाहिँ रङ भयो जेलसम्म। सो अब हाम्रो यो लुपलाई पनि चलाइदिन पर्छ। मैले सो यहीँनिर वेन भनेर पनि लेखिदिएँ है त, WEND, यो लुपलाई चाहिँ चलाइराख्नको लागि। अब यसभित्र चाहिँ हामीले हाम्रो लोजिक लेख्ने फेरि, र हामीले फेरि यहाँ युजर नेम र पासवर्ड चाहिँ यहाँ लेखेछौँ अनि फेरि यहाँ पनि लेख्न पर्ने हो नि, त्यस्तो चाहिँ झन्डट आइदिन्छ क्या। त्यही भएर चाहिँ हामीले यहाँ यसलाई यसरी कपी गर्न सक्छौँ माथिकोलाई, र अब हामीले इनपुट पनि यहाँ भित्रबाट लिख्ने। त्यही भएर मैले यहाँ यसरी पेस्ट गरिदिएँ। हामीले चाहिँ यसरी लेख्ने युजर नेम र पासवर्ड चाहिँ यही भित्रै इनपुट लेख्ने र अब यहाँ भित्र डाइरेक्टली चेक गरिदिने। ओके, सो अब मैले डाइरेक्ट यहाँ चेक गर्नलाई
इफ युएसएन इक्वल्स टु युजर नेम भनेर चेक गर्न मिल्छ। ओके, सो इफ युएसएन इज इक्वल्स टु हाम्रो युजर नेम छ कि छैन अब त्यो मैले चेक गर्ने। त्यसको लागि हामीले यहाँ देन दिएँ र मैले यहाँ इन्ट इफ पनि राखिदिइहाल्छु किनभने मलाई यो इन्ट यहीँ गरिदिन छ। ओके, र मैले अब यहाँनिर अर्को इफ चेक गरेँ हाम्रो पासवर्डको लागि, पास भनेर इफ यो पासवर्ड चाहिँ हाम्रो पासवर्डसँग इक्वल छ कि छैन, देन भनेर फेरि र मैले फेरि यहाँ इन्ट इफ गरिदिएँ। सो यदि हाम्रो यहाँ इक्वल रहेछ भने चाहिँ अब यो भनेको हाम्रो ट्रु कन्डिसन, यदि यो इक्वल रहेछ भने अब हामीले सुरुमा प्रिन्ट के लेखिदिने भन्दाखेरि एक्सेस ग्रान्टेड भनेर यसरी हामीले प्रिन्ट लेखिदिन सक्छौँ। अनि चाहिँ अब मलाई चाहिँ न्यू विन्डोमा चाहिँ बल्ल युजरलाई इन्फर्मेसन दिन मन लाग्यो भनेर चाहिँ मैले यहाँ CLS लेखिदिने, फेरि हाम्रो स्क्रिनलाई चाहिँ क्लियर बनाइदिनको लागि। र त्यहाँनिर चाहिँ मैले न्यू विन्डोमा चाहिँ मैले वेलकम टु द सिस्टम युजर भनेर यसरी मैले प्रिन्ट गर्न सक्छु। र प्रिन्ट गर्दा गर्दै मैले चाहिँ युजरलाई चाहिँ एउटा साउन्ड अब यसरी प्ले गराइदिन सक्छु है त। हाम्रो यहाँ इन्भर्टेड कमाभित्र, अब इन्भर्टेड कमाभित्र हामीले लेख्दाखेरि चाहिँ यो अलिकति अब यो पियानो हार्मोनियम गिटारहरू बजाउने चाहिँ अक्टेभ भन्ने थाहा होला। हामीले चाहिँ यहाँ यो ABCDEFG भन्ने हुन्छ, त्यो CDEFGAB भन्ने हुन्छ। सो त्यसको लागि चाहिँ मैले यहाँ C अक्टेभ भनेर हुन्छ। यो चाहिँ तपाईँहरूले त्यस्तो डिपमा जान पर्दैन, हामीले ऱ्यान्डम नम्बर टाइप गर्दै हुन्छ ABCDसँग यस्तो यो नम्बरलाई चाहिँ टाइप गर्दै हुन्छ। अब यो 8 मैले राखेँ भने चाहिँ यो अलिकति लङ टर्मसम्म बज्ने खालको, जस्तो हामीले हार्मोनियमहरू बजाएर सुने हो वा गिटारहरू सुने हो भने जस्तो यो क्लिक गरिसकेपछि अलि लामो समयसम्म बस्छ नि, हो त्यस्तरी नै यो चाहिँ 8 मिली सेकेन्डसम्म चाहिँ बस्दिन्छ क्या। ओके, र हामीले यहाँ यसलाई घटायो भने चाहिँ यो चाँडो जान्छ, टुइक गरेर वा टुइक त्यस्तोमा भर पर्छ क्या। ओके, सो त्यसपछि अब हाम्रो यहाँ मैले अर्को एउटा साउन्ड राखिदिन्छु, ओके DF 8 राखिदिन्छु। देन लास्टमा मैले यहाँ E8 भनेर पनि राखिदिएँ। अब तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ, त्यो इट डजन्ट म्याटर त्यस्तो ठुलो तरिकाले है। यहाँ साउन्ड मात्र अलिकति फरक आइदिने, त्यो केही पनि फरक पर्दैन। देन त्यसपछि चाहिँ अब मैले सुरुमा यसको लागि एउटा इल्स कन्डिसन दिइहाल्छु, इल्स भनेर है। हाम्रो यो भित्रको इफको लागि है, अर्कोको लागि होइन, हाम्रो भित्रको इफको लागि चाहिँ मैले एउटा इल्स कन्डिसन दिएँ। अब इल्स कन्डिसन भनेको चाहिँ हाम्रो यदि यो युजर नेम रङ हुँदाखेरि र पासवर्ड हाम्रो यो युजर नेम करेक्ट हुँदाखेरि र पासवर्ड चाहिँ रङ हुँदाखेरिको केसमा, त्यो बेला मैले के गर्न पर्यो, युजरलाई सुरुमा एउटा बिप भनेर अब हामीले यो बिप बजाइदिउँ, एउटा इररको क्या, हामीले यो इररको एउटा साउन्ड युजरलाई सुनाइदिउँ। देन त्यसपछि हामीले युजरलाई भनौँ उप्स, अनि त्यसपछि हामीले यहाँ चाहिँ यस्तो दिउँ उप्स इन्टर्ड रङ युजर नेम और पासवर्ड भनेर हामीले यसरी दिन सक्छौँ। ओके, देन यो दिने बित्तिकै चाहिँ अब हामीले हाम्रो लगइन काउन्टको भ्यालु चाहिँ बढाइदिन पर्यो। ओके, सो मैले यहाँ हाम्रो यता लगइन काउन्टको भ्यालु यहाँनिर म बढाइदिन्छु है त। हाम्रो यहाँ लगइन काउन्टको भ्यालु लगइन काउन्ट +1 भनेर हामीले अब यसको भ्यालु 1 ले बढाइदियौँ। अनि त्यसपछि अब हाम्रो जस्तो मोबाइलहरूमा वा पासवर्डमा हामीले सानो सानोमा अझ यो कोडहरू मोबाइलमा कहिले कहिले इन्टर गर्थ्यौँ भने समथिङ एटेन्ट रिमेनिङ भन्छ नि, यतिचोटि अब बाँकी छ भन्ने तरिकाले हो हामीले चाहिँ अब त्यस्तो एउटा प्रिन्ट गरिदिउँ। अब त्यो कसरी प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ हामीले हाम्रो लगइनको म्याक्सिमम टाइम कति राख्छौँ त भन्ने, जस्तो मैले 4 चोटि वा 3 चोटि मात्र म्याक्सिमम लगइन गर्न मिल्छ भन्ने र सोचेँ भने चाहिँ अब मैले त्यतिबाट हाम्रो म्याक्सिमम भ्यालुबाट यो लगइनको काउन्टलाई चाहिँ घटाइदिन सक्छौँ। ओके, सो मैले यहाँनिर यसरी यहाँ प्रिन्ट भनेर
अनि त्यसपछि हाम्रो यहाँ जस्तो मैले 4 राखेँ भने हाम्रो म्याक्सिमम लगइन एटेम्प्ट भनेको 4 माइनस लगइन काउन्ट गर्ने, देन त्यसपछि चाहिँ अब एटेम्प्ट रिमेनिङ भनेर यसरी चाहिँ मैले प्रिन्ट गरिदिन सक्छु। युजरले चाहिँ थाहा पाओस् कि अब यतिचोटि मात्र बाँकी छ मैले लगइन गर्नको लागि भनेर। ओके, र हाम्रो यता अब यो युजर नेम र पासवर्ड दुईटै रङ भएको खण्डमा यो चाहिँ थियो। यसको लागि चाहिँ जस्ट म यति कपी गरेर मैले कपी गर्दै, देन त्यसपछि चाहिँ मैले अब यसलाई सिधै यसरी यहाँ एल्स लेखेर यसरी मैले यहाँ प्रिन्ट गरिदिन चाहिँ सक्छु यसरी। ओके, र अब चाहिँ हामीले हाम्रो त्यो लगइन काउन्टलाई पनि चेक गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कहाँ चेक गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यसलाई हाम्रो यो लगइनभित्रै चेक गर्नुपर्ने हुन्छ। हाम्रो यो इन्डिफ पछि हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ। सो यसलाई पनि अब हामीले चेक गरौँ। अब मैले त्यसको लागि चाहिँ यहाँनिर फेरि अर्को एउटा इफ कन्डिसन लेख्न पर्ने हुन्छ, किनभने हाम्रो प्रोग्राम यसरी माथिबाट चल्दै आउँछ र त्यसपछि यति प्रोसेस भइसकेपछि चाहिँ हाम्रो यहाँ यो लगइनको काउन्ट चाहिँ कति छ भनेर हामीले यहाँ मुनि चेक गर्ने। ओके, यहाँ ओके, सो मैले अब यहाँनिर चेक गर्ने यसरी इफ। अब बल्ल हामीले यहाँ चेक गरौँ लगइन काउन्ट चाहिँ हाम्रो 4 भएको छ त भनेर, किनभने यो रङ लगइन हुने बित्तिकै यो बढिरहेको छ, यो प्रोग्राम लुप भइरहेको छ नि त, त्यो भएर। सो यदि 4 भइसकेको छ भने चाहिँ हाम्रो लगइन काउन्ट मैले फेरि यहाँ इन्डिफ गरिदिइहालेँ। त्यस्तो छ भने चाहिँ अब मैले यहाँ इरर दिन पर्यो युजरलाई। हामीले यो बिप बिप गरिदिइराखौँ, यसले चाहिँ इरर अलि धेरैचोटि दिए जस्तो तरिकाले देखाउँछ। त्यहाँदेखि त्यसपछि हामीले एउटा नयाँ स्क्रिन नेम युजरलाई चाहिँ एउटा क्लियर स्क्रिन, किनभने अब यति इन्फर्मेसन युजरले हेर्न पाउँदैन। युजरले म्याक्सिमम लगइन एटेम्प्ट नागिसक्यो, त्यही भएर चाहिँ अब मैले यहाँ के प्रिन्ट गर्न लगाइदिन्छु भन्दाखेरि हाम्रो प्रोग्रामलाई सरी यहाँ ओके 0 रिमेनिङ भनेर अनि नाउ कम ब्याक लेटर भनेर यसरी गरिदिन्छु र त्यसपछि हाम्रो प्रोग्रामलाई चाहिँ यसरी इन गरिदिने। ओके, सिधै हाम्रो प्रोग्रामलाई चाहिँ इन गरिदिने र मैले यसरी इन गरेँ। अब यो प्रोग्राम अलिकति लामो भएको छ, एकचोटि रन गर्नु होला। अब मैले यो लजिक बुझाइदिइसकेँ र यसपछि चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ है हाम्रो प्रोग्रामले कसरी काम गर्यो भनेर। जस्ट म यसलाई सेभ गर्छु। अघिको हाम्रो कति भएको थियो भन्दाखेरि 58, सो म यसलाई 59 मा सेभ गर्छु। प्रोग्राम 59.bash भनेर अनि एकचोटि हामीले यसलाई लगइन गरौँ। ओके, मौसम चेन्ज हुँदैछ, सो सबैले चाहिँ तातो पानी खानु होला, तताएर उरेर वा बोइलिङ गरेर बोइलिङ मेसिनहरूमा डब्बाहरूमा। सो अब मैले यहाँ चाहिँ हाम्रो युजर नेम एडमिन टाइप गरेँ र पासवर्ड चाहिँ यसरी ऱ्यान्डम टाइप गरेँ भने मलाई दियो। एउटा साउन्ड पनि सुन्नुभयो होला इररको, उप्स यु इन्टर रङ युजर नेम और पासवर्ड 3 एटेम्प्ट्स रिमेनिङ। सो फेरि म यहाँ रङ क्रेडेन्सियल दिन्छु यस्तै, देन अब यस्तो भने देन अब म फेरि यहाँ एडमिन टाइप गरेँ, फेरि यस्तो रङ दिएँ भने चाहिँ लास्ट टाइम बाँकी छ तैपनि मैले यहाँ रङ दिइसकेपछि हामीलाई यसरी दियो। ओके, कम ब्याक लेटर भनेर अनि प्रोग्राम इन भयो। अब फेरि म यसलाई एकचोटि रन गर्छु। अब म यसलाई रन गर्दाखेरि चाहिँ मैले यहाँ एडमिन र एडमिन 1 2 3 हाम्रो पासवर्ड हेर्नु, हाम्रो यहाँ वेलकम टु द सिस्टम युजर भने अनि टोट गरेर पनि एउटा वेलकमको लागि चाहिँ अलग हामीले साउन्ड दियो। हामीले चाहिँ यसरी बनाउन सकिन्छ है। सो यो प्रोग्राम चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म सिकेको यो कन्स्ट्यान्टहरू, भेरिएबलहरू, वाइल अनि नेस्टेड इफहरू युज गरेर चाहिँ हामीले यसरी चाहिँ एउटा लगइन सिस्टम चाहिँ बनाउन सकिन्छ भनेर यो चाहिँ सानो डेमो थियो।
ओके कपी गर्नु होला ओके सो यो चाहिँ कपी गर्नुभयो होला हाम्रो यो नेस्टेड इफ एल्स चाहिँ यही हो अब चाहिँ हामी हाम्रो नेस्टेड लुपिङमा जाम नेस्टेड लुपिङमा अघि हामीले जुन गर्यो यसमा चाहिँ हामीले यो लुपभित्र इफ युज गरेछौँ सो यसलाई चाहिँ नेस्टेड लुप भन्न मिल्दैन लुपको भित्र लुप युज गऱ्यो भने मात्र चाहिँ नेस्टेड लुप हुन्छ र अब चाहिँ हामीले त्यही नेस्टेड लुपलाई नै पढ्छौँ हाम्रो यो टास्क थियो यो पनि गऱ्यौँ नाउ लेट्स गो द सिम्पल लगइन सिस्टम एन्ड द सेक्योर लगइन सिस्टम लगइन सिस्टम भनेको सेक्योरै हुन्छ तर सिम्पल र अलिकति लगइन स्ट्यान्डर्ड फलो गरेर गरेको चाहिँ फरक पर्छ र हामीले अब यो नेस्टेड लुपको बारेमा चाहिँ पढ्दाखेरि सेम अघिकै जस्तै हुन्छ इफ नेस्टेड इफमा इफभित्र अर्को इफ थियो भने अब नेस्टेड लुपमा एउटा लुपभित्र अर्को लुप हुने हो इफ देयर इज अनदर लुप इनसाइड अ लुप देन द लुप स्ट्रक्चर इज कल्ड हाम्रो नेस्टेड लुप भइहाल्यो र यो सिम्पल ल्याङ्ग्वेजमा पनि हाम्रो लुपभित्रको लुपलाई नै नेस्टेड लुप भनिन्छ भयो र यो एउटा लुपको बडीभित्र अर्को लुपलाई राख्नेलाई नै नेस्टिङ भनिन्छ क्या डिक्सनेरीको अनुसार चाहिँ हामीले एउटा लुपमा अर्को लुप राख्यौँ भने चाहिँ त्यसलाई नेस्टिङ भनिन्छ जस्तो यो बर्डको नेस्ट हुन्छ नि गोलो पाराले घुमेको त्यो भित्र तिनीहरूले त्यस्तै तरिकाले राख्दै जान्छ नि नेस्ट बनाउँछ नि हो त्यस्तै हो नेस्टिङ हो र हामीले यो नेस्टेड लुप पढ्दाखेरि चाहिँ म्याक्सिमम फर लुपलाई चाहिँ नेस्टेड लुपमा युज गरिन्छ सो त्यसको चाहिँ हाम्रो यहाँ सेन्ट्याक्स पनि अब हेर्न सक्छौँ त्यसपछि यहाँ केही मजेदार प्रोग्रामहरू छ सबको लोजिकहरू पनि म भन्दै तपाईहरुलाई चाहिँ गराउँछु सिकाउँछु ओके सो हाम्रो यहाँ सेन्ट्याक्स भनेको चाहिँ हामीले यहाँ फर लुपमा पढेको थियौँ कि पहिला फर अनि त्यसपछि हाम्रो कन्ट्रोल भेरिएबल मतलब हाम्रो एउटा कुनै पनि भेरिएबल जसलाई चाहिँ हामीले इटरेट गर्नको लागि युज गर्छौँ त्यो भेरिएबल र त्यसपछि हाम्रो स्टार्टिङ भ्यालु आइदर 1 to 4 1 to 5 वा 1 to n भन्ने तरिकाले जस्तो मैले यहाँ 1 to 10 राखेँ भने 1 देखि 10 सम्म अब कति स्टेपमा जान्छ त हाम्रो यो प्रोग्राम भनेर हामीले भनेको हुन्छ नि सो जस्तो हाम्रो यहाँ स्टेप डिफल्ट भनेको 1 मा हुन्छ नत्र 2 3 4 5 त्यस्तोमा नि गर्न सकिन्छ यसरी र हाम्रो यहाँ यो फर चाहिँ अनि फेरि यहाँ रिपिट हुन्छ तर त्यो भन्दा अगाडि अब चाहिँ नेस्टेड लुप युज गर्यो भने चाहिँ हाम्रो फर यता भित्र जान्छ के यहाँ पुग्ने बित्तिकै यता यो नेक्स्ट नगरिकन सुरुमा यो जान्छ यो कन्डिसनमा जान्छ फेरि यहाँ फर अर्को अब यहाँ अर्को एउटा कन्ट्रोल भेरिएबल हुन्छ जस्तो सपोज हामीले यहाँ ए युज गर्यो भने अब हामीले यहाँ बी युज गर्ने र बी पनि अब जस्तो हामीले यहाँ 1 to 10 गरेर यसलाई पनि स्टेप 1 नै गर्न पर्छ भन्ने छैन हामीले यसलाई 2 3 4 5 जे पनि गर्न सक्छौं ओके बट म चाहिँ यसलाई इजीको लागि चाहिँ जस्ट म यहाँ 1 मात्र गर्छु सो मैले यहाँ 1 मात्र गरे भने अनि अब हामीले यहाँ हाम्रो स्टेटमेन्ट लेख्ने अब हाम्रो स्टेटमेन्ट चाहिँ यो 1 देखि 10 सम्म भनेको 10 चोटी पनि दोहोरिन्छ र यो 1 देखि 10 सम्म भनेको चाहिँ 10 चोटी पनि दोहोरिन्छ जस्तो मैले यहाँ प्रिन्ट आफ्नो नाम मात्र प्रिन्ट वा समथिङ के प्रिन्ट गरे भने चाहिँ यो चाहिँ एकचोटी प्रिन्ट हुन्छ त्यो पनि 10 चोटी अनि फेरि अर्को लाइनमा फेरि 10 चोटी त्यसरी प्रिन्ट भइदिन्छ तर हामीलाई त्यो तरिकाले हैन हामीले अझ नम्बरहरू राखेर गरेर प्रिन्ट गर्छौं ओके सो यसको लजिक भनेको सुरुमा यो 10 चोटी हुने भयो अब हाम्रो लुप तर यो 10 भन्दा अगाडि चाहिँ सुरुमा यो 10 दोहोरिन्छ के यो 10 दोहोरिसकेपछि बल्ल यता जान्छ अनि फेरि यो ए को दोहोरिन्छ अब यसलाई हामीले अलिकति यसरी हेरौं जस्तो सपोज हाम्रो यहाँ ए को भ्यालु र यहाँ बी को भ्यालु के भनेपछि जस्तो हाम्रो यहाँ ए को भ्यालु 1 भयो भने मैले जस्तो यहाँ यो लुप भनेको 1 to 5 र यो भनेको नि 1 to 5 भनेर राख्ने भने ए को भ्यालु 1 हुँदाखेरि अब हाम्रो लुप यो ए भयो र अर्को लुप यो बी भयो भने अब हाम्रो यहाँ ए बाट यहाँ बी मा जान्छ सुरुमा यसरी प्रोग्राम जान्छ हैन अब यसमा हाम्रो फर ए लुप चल्यो त्यसपछि हाम्रो डाइरेक्ट यहाँ बी मा गयो बी मा जानेबित्तिकै ए को भ्यालु 1 हुँदाखेरि अब बी मा जस्तो सपोज मैले यहाँ केही प्रिन्ट गरे भने चाहिँ अब यहाँ 1 देखि 5 सम्म टोटल प्रिन्ट हुन्छ ओके 1 देखि टोटल 5 सम्म 5 चोटी प्रिन्ट हुन्छ र त्यसपछि बल्ल यो लुप यता जान्छ मतलब हाम्रो ए को भ्यालु बढेर अब 2 भइदिन्छ अनि फेरि 1 देखि 5 सम्म प्रिन्ट गर्छ
यसरी। तर यो टोटल चाहिँ अनि हाम्रो चलिरहेको छ यसरी नै। फेरि यहाँ 3 हुन्छ, 3 मा पनि 1 देखि 5 सम्मै जान्छ किनभने भित्रको पनि लुप त एक्जिक्युट हुन पर्यो नि। यो यहाँ पनि नेक्स्ट भन्ने रहेछ हैन। यसरी चाहिँ अब हाम्रो लुपले काम गर्छ, नेस्टेड लुपले। अब यसलाई अलिकति यो थ्योरीमा मात्र भन्दाखेरि अलि राम्रोसँग नसम्झिनु भए पनि हुनसक्छ। सो हामीले चाहिँ यसको प्रोग्राम पनि अब गर्छौँ। यसको प्रोग्राम चाहिँ हामीले एउटा सिम्पल खालको छ सुरुमै। ओके, सो हामीले यो चाहिँ गऱ्यौँ, एउटा लगइन सिस्टम बनाउने सेक्युर लगइन वाला। अब चाहिँ हामीले मल्टिप्लिकेसन अफ नम्बर जुन चाहिँ हामी पहिल्यै योसँग अलिकति हामीले चिनेको प्रोग्राम भनेको यो छ। सो हामीले चाहिँ यो गर्ने। तर यसमा के फरक छ त हामीले पहिला गर्ने प्रोग्राम भन्दा हामीले पहिला चाहिँ हामीले जस्तो एउटा नम्बर इन्टर गऱ्यो भने त्यो नम्बरको 1 देखि 10 सम्मको मल्टिप्लाई देखाउँथ्यौँ हैन। तर अब चाहिँ हामीले के गर्न पर्छ भन्दाखेरि अब चाहिँ हामीले नम्बर इन्टर गर्न नलाउने 1 देखि 10 सम्मको सबैको मल्टिप्लिकेसन देखाइदिने। जस्तो 1 को 1 इन्टु 1 देखि 1 इन्टु 10 सम्म देखाइदिने। फेरि 2 को 2 इन्टु 1 देखि 2 इन्टु 10 सम्म। त्यस्तो गर्दै गर्दै 10 मा पुगेर 10 इन्टु 1 इन्टु 10 इन्टु 100 वाला देखाइदिने। यसको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले त्यसरी नै दुईटा लुप युज गरिदिने। किनभने जस्तो एउटा लुपमा 1 to 10 हुने भयो। यसको मिनिङ भनेको हाम्रो यसलाई चाहिँ हामीले हाम्रो 1 2 3 काउन्टिङको लागि युज गर्ने भयौँ है। हामीले यसरी 10 सम्म चाहिँ हामीले काउन्टिङको लागि युज गर्ने भयौँ। र अर्को यो बी मा हुने 1 to 10 भनेको चाहिँ यो चाहिँ अब हामीले मल्टिप्लाईको लागि युज गर्ने भयौँ। यसरी चाहिँ हामीले यो डबल लुप युज गरेर गर्छौँ। र अब कसरी युज हुने भयो भन्दाखेरि जस्तो हाम्रो एउटा लुपमा चाहिँ समथिङ इन्टु समथिङ इज इक्वल्स टु यो भनेर एन्सर प्रिन्ट गर्छौँ। र त्यो लुपलाई काउन्ट गर्न पर्यो नि त हामीले हैन। हो त्यो लुपलाई चाहिँ अब हाम्रो यो अर्को लुपले काउन्ट गर्छ। र हाम्रो यहाँ प्रोग्रामिङमा चाहिँ जस्तो यो भित्र भएको लुपलाई चाहिँ हामीले इनर लुप भन्छौँ र यो बाहिरी लुपलाई चाहिँ हामीले आउटर लुप पनि भन्छौँ। ओके, सो यो इनर लुप यो आउटर लुप भयो। अब चाहिँ यसलाई हामीले हाम्रो प्रोग्राममा गरौँ। ओके, सो यो 59 वाला प्रोग्राम हो। म जस्ट यसमा न्यू लाइन क्रिएट गर्छु र हाम्रो यता म्याग्निफायर कता पुग्यो। ओके, सो ल म यो म्याग्निफायर युज गर्छु। अब चाहिँ सिधै हामीले हाम्रो लुपलाई स्टार्ट गरिदिने। फर ए इज इक्वल्स टु अब हामीलाई 10 चोटि प्रिन्ट गराउन छ चिज। र स्टेप भनेको पहिलाकै भयो र 10 चोटि प्रिन्ट गर्ने यसलाई हामीले सरी हाम्रो 10 चोटि लुप हुने यसलाई हामीले नेक्स्ट गरिदिउँ, मतलब लुप गराइदिइराखौँ। अब चाहिँ हाम्रो अर्को लुप स्टार्ट गरौँ। फर बी इज इक्वल्स टु 1 to 10 फेरि र यसलाई पनि हामीले रिपिट गरिदिइराख्ने। ओके, र अब हाम्रो यहाँ भित्र भनेको बल्ल हाम्रो स्टेटमेन्ट भनेर आउँछ। सो मैले स्टेटमेन्टमा चाहिँ हाम्रो ए अनि मल्टिप्लाई अब हामीले के गर्नु पर्यो बी अनि फेरि हामीले यहाँ इक्वल्स टु हो। अब चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि ए मल्टिप्लाई बी गरिदिन पर्ने भयो। र त्यसपछि हाम्रो यहाँनिर चाहिँ यो लुप सकिने बित्तिकै चाहिँ हाम्रो यहाँ के प्रिन्ट हुन पर्यो भन्दाखेरि एउटा खाली लाइनले चाहिँ हाम्रो यहाँ प्रोग्राममा 10 चोटि प्रिन्ट भइसकेपछि एउटा स्पेस दिने काम गर्छ यसरी। ओके, सो मैले यसलाई अब रन गर्न चाहेँ। एकचोटि यसलाई रन गरौँ है त। मौसम चेन्ज भएर चाहिँ अलिकति चिसो लाएर खोकी लाग्यो। ओके, सो यहाँनिर चाहिँ हाम्रो यहाँ पुरा स्क्रिन आएको छैन है। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर एउटा कोड लेख्न सक्छौँ। यसले पुरा स्क्रिन चाहिँ हैन बट धेरै स्क्रिन आउने बनाइदिन्छ। अहिले यहाँ स्क्रिन भनेर अनि त्यसपछि अन्डरस्कोर न्यू इमेज भनेर यसरी बनाएर चाहिँ मैले यहाँ हाम्रो विड्थ दिन सक्छु। जस्तो मलाई 800 विड्थ
अनि त्यसपछि 600 चाहिँ हाम्रो हाइटको अनि 256 क्यारेक्टर भएको कलर भएको विन्डो चाहियो भनेर भन्यो भने हाम्रो क्युबेसिकको इन्टरप्रेटरलाई अनि क्युबेसिक लेभललाई अलिकति ठुलो बनाएर प्रिन्ट गरिदिन्छ। रन गरौँ है त अब फेरि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलिकति यो ठुलो भयो, यसमा स्क्रोल गर्न मिल्ने चाहिँ छैन यो। र हामीले यहाँ हेर्न सक्छौँ कि यहाँ 8x1 गरेर हामीले यो प्रिन्ट भन्ने जुन यो लाइन थियो यसले चाहिँ हामीलाई यहाँ प्रिन्ट गरेको हुन्छ। हामीले जुन यो लाइन प्रिन्ट मात्र लेखेको छ नि यसले चाहिँ यहाँ यो खाली लाइन मात्र प्रिन्ट गरिदिएको हुन्छ, यहाँ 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 यसरी प्रिन्ट गरिदिएको हुन्छ। अब चाहिँ म यो प्रोग्रामले एक्ज्याक्टली कसरी काम गरेछ भने त्यो पनि एउटा ड्राई चार्टमा बनाएर देखाउँछु तपाईहरुलाई। सो सुरुमा चाहिँ हाम्रो यहाँ a को भ्यालु 1 भयो है। a को भ्यालु 1 हुँदाखेरि अब b मा को पनि भ्यालु 1 हुँदाखेरि अब के काम गर्छ भन्दाखेरि प्रिन्ट a, मतलब अब हाम्रो a भने 1 भयो। त्यसपछि इन्टु b, b भनेको नि 1 छ, 1 भयो। 1 इन्टु 1 इज इक्वल्स टु 1 प्रिन्ट गर्यो। तर b त झ्यापै सक्यो हैन, किनभने b त अझै यहाँ लुपमा सुरुमा इनर लुप सकिन्छ सधैँ अनि बल्ल आउटर लुपमा जान्छ। यति लुप सकेपछि बल्ल यति लुपमा जान्छ। यसको मतलब a को भ्यालु अझ 1 नै हुन्छ, हाम्रो b को भ्यालु चेन्ज भइदिन्छ, b को भ्यालु 2 मा गइदिन्छ। र जस्तो मैले यहाँ 10 नमानेर मैले जस्ट यहाँ 5 सम्म मात्र माने, फेरि यहाँ लेख्दै गर्दै जाँदाखेरि माउसले लेख्दाखेरि बढी टाइम पनि लाग्छ र यो ठुलो अति नै ठुलो स्क्रिन नि हैन नि त, त्यो भएर पनि सो मैले यहाँ 1 to 5 मात्र गरेँ है त। अब यहाँ 2 हुन्छ, त्यसपछि हाम्रो यहाँ के छ प्रिन्ट गर्ने, a नै छ नि सुरुमा, a भनेको त अब 1 भयो। देन हाम्रो b भनेको 2 हुन्छ र इक्वल्स टु फेरि 1 इन्टु 2 गर्दाखेरि 2 यसरी आयो। अब फेरि b को भ्यालु यहाँ इनर लुपमै छ, यहाँ नेक्स्ट हामीले यहाँ नेक्स्ट चाहिँ b लेख्न पर्ने हुन्छ। नलेख्दाखेरि पनि त्यत्रो ठुलो चाहिँ इस्यु आउँदैन, किनभने हाम्रो यो क्युबेसिकको चाहिँ इन्टरप्रेटरले पहिले बुझेको हुन्छ जुन भेरिएबल हामीले युज गरेको हुन्छ त्यो नै नेक्स्ट हुने हो भनेर। सो त्यस्तो इरर चाहिँ आइदिँदैन, तर त्यो चाहिँ लेख्दाखेरि राम्रो हुन्छ है। अनि फेरि हाम्रो यहाँ लुप अब 3 भइदिन्छ, यो नेक्स्ट बी फेरि यहाँ माथि गएर 3 भइदिन्छ। अनि a को भ्यालु त 1 नै छ अझ, किनभने आउटर लुपमा जान पाएन, किनभने हाम्रो यहाँ फर b इज इक्वल्स टु 1 to 5 सम्म जानै पर्यो भन्यो। त्यसपछि 3 इक्वल्स टु 3 भयो, 4 हुन्छ हाम्रो यो b को लुप। त्यसपछि फेरि हाम्रो यहाँ 1 इन्टु 4 हुन्छ, त्यसपछि फेरि यो भनेको 4 भयो। त्यसपछि फेरि हाम्रो यहाँ 5 हुन्छ अनि 1 इन्टु 5 इज इक्वल्स टु 5 प्रिन्ट भयो। त्यसपछि यो b लुप सक्यो, किनभने 1 देखि 5 सम्म भयो। अब बल्ल यहाँ नेक्स्ट a भनेर जान्छ, नेक्स्ट a यहाँ गइसकेपछि 1 को भ्यालु बढेर अब यहाँ 2 हुने भयो। अब चाहिँ a को भ्यालु 2 भयो। फेरि हाम्रो अब यहाँ प्रिन्ट भनिन्छ नि, सो यहाँनिर चाहिँ एउटा स्पेस भइदिन्छ हैन, हाम्रो एउटा लाइन भइदिन्छ। त्यसपछि फेरि a भनेको हाम्रो 2 इन्टु अनि फेरि अब हाम्रो यहाँ b भित्र गयो, यहाँ बढ्ने बित्तिकै अब यता गएपछि फेरि यहाँ लुपभित्र अर्को गइहाल्यो हाम्रो। फेरि हामीले यहाँ 5 चोटि रन हुन्छ हाम्रो प्रोग्राम। 2 इन्टु 1 2 यस्तो हुँदै हुँदै 2 इन्टु 5 10 सम्म पुग्छ। सरी हाम्रो यहाँ 2 इन्टु 5 10 सम्म पुग्छ। त्यसपछि हाम्रो लुप फेरि सकिन्छ। लुप फेरि सकिसकेपछि अब हाम्रो यो आउटर लुपमा गयो, आउटर लुपमा गएपछि 3 मा र यो सेम प्रोसिडियरले फेरि हाम्रो यहाँ b को भ्यालु बढ्दै बढ्दै हाम्रो यहाँ 3 को पनि प्रिन्ट हुन्छ अनि 3 को 10 चोटि वा मतलब हामीले यहाँ 5 मानेर गरेछ, यहाँ 5 चोटि हुने बित्तिकै फेरि हाम्रो यो बढेर 4 हुन्छ अनि फेरि यो 4 मा पनि यो b को लुप फेरि काम गर्न थाल्छ। यसले टोटल 5 हुन्छ, 5 भएर अनि हाम्रो मल्टिप्लिकेसन टेबल चाहिँ प्रिन्ट हुन्छ। तर यहाँ त्यो भनेको चाहिँ हाम्रो यो सधैँ 5 सम्म मात्र प्रिन्ट हुन्छ है, र हामीले यहाँ 10 राखिसकेपछि चाहिँ यो पुरै 10 वटै मल्टिप्लिकेसन टेबल प्रिन्ट हुन्छ। तपाईहरुले यो प्रोग्राम चाहिँ अझ बुझ्नु भएन भने चाहिँ
मुनिको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अझ बुझ्नु भएन भने म अझ राम्रोसँग चाहिँ यसलाई बुझाउँछु। सो चाहिँ कपी गर्नु, मैले एक्सप्लेन गरेँ, तपाईँहरूले आई होप बुझ्नु भयो होला। बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि यसलाई राम्रो तरिकाले बुझाउन प्रयास गर्छु। ओके, सो तपाईँहरूले चाहिँ यो कपी गरिसक्नुभयो होला। देन हामी अब अलिकति मुनि जाउँ। अब चाहिँ हाम्रो यहाँ सिरिजवाला प्रोग्रामहरू छ। यो प्रोग्राम देख्ने बित्तिकै ला यस्तो त कसरी प्रिन्ट गर्ने भनेर आत्तिन पर्दैन। यो जस्ट हामीले यही नेस्टेड लुपलाई नै युज गरेर प्रिन्ट गर्न सक्छौँ। सुरुमा म तपाईँहरूलाई यो प्रोग्राम चाहिँ सेभ गरौँ। प्रोग्राम 60.bash भनेर। ओके, सो म यहाँ नयाँ एउटा बनाएँ। ओके, ल यो पनि हटाइदिएर अब म एउटा यो लुपको चाहिँ बेसिक तरिकाले हाम्रो यहाँ कसरी काम भएको छ एकचोटि देखाउँ है त। ल ओके, सो अब मैले यहाँनिर है मैले अब प्रिन्ट ए भन्ने मात्र के गर्छ भनेर यसलाई रन गरौँ र यसको आउटपुट कसरी आयो भने डिस्कस गरौँला। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यहाँ सबै चिज यसरी डबल प्रिन्ट भएको छ। यसलाई अलिकति यो काट्दिउँ र हामीले यहाँनिर यो प्रिन्ट पछि चाहिँ मैले पहिला पनि एउटा के सिकाएको थिएँ भन्दाखेरि हामीले यहाँ सेमिकलन चाहिँ राख्न सक्छौँ। सेमिकलनले चाहिँ हाम्रो यो लाइनलाई इन गरेको भनेर बुझ्छ र त्यस्तो भइसकेपछि चाहिँ हाम्रो आउटपुटमा चाहिँ अटोमेटिकल्ली एउटा नेक्स्ट लाइनमा प्रिन्ट गर्ने भनेर बुझ्छ कि यो लुप सकिएर यो प्रिन्ट गर्ने बित्तिकै अर्को नेक्स्ट लाइनमा चाहिँ हामीले प्रिन्ट गरिदिने भनेर हाम्रो प्रोग्रामले चाहिँ बुझ्छ। ल यहाँ 10 चोटि भयो, हामीले यहाँ चाहिँ 5 चोटि गरौँ, अझ सजिलो हुन्छ। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँ 1 5 चोटि प्रिन्ट भयो, 2 पनि 5 चोटि, 3 पनि 5 चोटि, 4 पनि 5 चोटि र 5 पनि 5 चोटि। अघि नैको प्रोग्राम नबुझ्नु भएकोहरूले चाहिँ अब यो हेर्नुभयो भने अलि बुझ्नुहुन्छ है, पक्कै पनि स्योर बुझ्नुहुन्छ क्या, अलिकति भए पनि। ओके, सो अब हाम्रो यस्तो आउटपुट चाहिँ कसरी आयो त भनेर हामीले अब यहाँ हेरौँ। सुरुमा हाम्रो ए को भ्यालु 1 छ, त्यसपछि बी को भ्यालु हाम्रो यसरी प्रोग्राम आइसकेपछि हाम्रो इनर लुप अब सकिन पर्यो। यो फर लुप एउटा मात्र लुप भएको भए यस्तरी राउन्ड भइराख्यो, तर सुरुमा यस्तरी हाम्रो यहाँ प्रोग्राम आइसकेपछि अब यो लुप सकिन्छ। यो लुपको यहाँ 5 सम्म पुगेपछि बल्ल यो लुप अर्कोमा काम गर्छ। त्यसरी नै अब हाम्रो यहाँ बी भनेर 1 आइदियो। अब हाम्रो यहाँ ए लाई प्रिन्ट गर्नु छ। एकचोटि ए प्रिन्ट गर्यो, तर हाम्रो यहाँ बी लुप सक्यो हैन नि त, 5 चोटि भने मतलब 5 चोटि लगातार ए प्रिन्ट गर्न पर्यो। एकचोटि, 2 चोटि, 3 चोटि, 4 चोटि र 5 चोटि प्रिन्ट गर्यो। हाम्रो यसलाई 5 चोटि प्रिन्ट गर्यो, नेक्स्ट गर्दै। सो अब चाहिँ हाम्रो यो लाइन इन भयो र फेरि यो लुप यसरी माथि गयो भनेपछि अब ए को भ्यालु 2 हुने भयो। सरी, हाम्रो यहाँ बी को भ्यालु चाहिँ यसरी 2 3 4 5 हुँदै गयो हैन। अनि 5 सकिसकेपछि चाहिँ अब यहाँ ए को भ्यालु 2 भयो। अब 2 भइसकेपछि चाहिँ अब हाम्रो यहाँ प्रिन्ट हामीले यहाँ बी गरे छैनौँ है। फेरि हेर्नु, हामीले यहाँ जस्ट ए लाई मात्र प्रिन्ट गरेको छौँ भनेपछि अब हाम्रो ए को भ्यालु 2 भयो भनेपछि अब फेरि यो 2 प्रिन्ट हुने भयो। बी को भ्यालु 1 हुँदाखेरि एउटा एकचोटि प्रिन्ट भयो, फेरि बी को भ्यालु 2 भयो। यसरी घुमेर लुप हाम्रो है, हाम्रो यहाँ 2 भयो अनि फेरि अर्को 2, त्यस्तो गर्दै हाम्रो यहाँ 5 चोटि प्रिन्ट गरिदियो। अनि फेरि अब यो 5 चोटि प्रिन्ट गरिसकेपछि ए को भ्यालु बढेर हाम्रो यसरी 3 भयो। 3 भइसकेपछि फेरि हाम्रो यहाँ 3 लाई मात्र प्रिन्ट गर्छ हैन। हामीले यहाँ प्रिन्ट ए मात्र भनेपछि ए को भ्यालु जति हुन्छ अब त्यो प्रिन्ट गर्ने हो 3। यसरी हैन त, हाम्रो अब 3 मात्र प्रिन्ट गर्ने हो, तर यो 3 पनि हाम्रो यहाँ इनर लुप भित्र छ। इनर लुप कतिचोटि काम गरिरहेछ
5 चोटि भनेपछि फेरि हाम्रो यहाँ यसरी 5 चोटि प्रिन्ट हुने भयो। त्यसरी नै हाम्रो यहाँ 5 चोटि प्रिन्ट भइसकेपछि फेरि 4 हुन्छ अनि 4 लाई पनि यसरी 5 चोटि प्रिन्ट गरिदिन्छ र लास्टमा 5 लाई पनि यसरी यहाँ 5 चोटि प्रिन्ट गरिदिन्छ अनि हाम्रो लुप सकिन्छ अनि प्रोग्राम पनि सकिन्छ यसरी। ओके, सो यो चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ। यो प्रोग्राम चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ। ओके, सो म यहाँ प्रोग्राम हाम्रो 61.bash भनेर, सरी म यहाँ यता गएछु। ओके, प्रोग्राम 61.bash भनेर मैले यहाँ सेभ गरेँ। देन अघि हामीले यहाँ ए प्रिन्ट गरेको थियौँ, अब एकचोटि यहाँ बी प्रिन्ट गरौँ है त के आउँदो रहेछ हाम्रो एन्सर यसरी। ल एडिट गर्नु है। अब तपाईहरुले सोच्नु त के आउटपुट आउँछ गेस गर्नु त। अघि पो हामीले 1 गरे ए प्रिन्ट गरेको थियौँ, अब त बी प्रिन्ट गरेको छौँ। आउटपुट चाहिँ अब चेन्ज भएर अघि चाहिँ 1 माथि आएको थियो भने अब चाहिँ 1 मुनि आइदिने भयो। यसको एकचोटिलाई ड्राई चार्ट बनाउनु त हाम्रो यहाँ कसरी यो प्रोग्रामले काम गर्यो, ए को भ्यालु 1 हुँदा बी को भ्यालु कसरी काम गर्यो एकचोटि त्यो गर्नु है त। ल जस्ट नाउ तपाईहरुले यो गर्नु है। गर्नु भयो? ल अब गर्नु भएको छैन भने चाहिँ वा बुझ्नु भएन भने म गरेर देखाउँछु र जसले गर्नु भयो धेरै राम्रो। ओके, सो अघि चाहिँ हाम्रो यहाँ 11111 प्रिन्ट भएको थियो भने अब चाहिँ यसरी प्रिन्ट भएको छ। अब यो कसरी काम गर्यो हामीले यहाँ हेरौँ एउटा ड्राई चार्टमा। हाम्रो यहाँ ए र बी भयो। अब सुरुमा ए को स्टार्टिङ 1 बाट भयो भने अनि अब हाम्रो बी प्रिन्ट हुने भयो। प्रिन्ट बी भनेछ, बी भनेको त सुरुमा स्टार्टिङ 1 बाट भयो अनि त्यसपछि हाम्रो बी प्रिन्ट गरिदिइहाल्यो। प्रिन्ट के भयो मतलब 1 प्रिन्ट भइहाल्यो। त्यसपछि फेरि यो बी प्रिन्ट हुने बित्तिकै फेरि यो लुप बढ्छ। लुपमा भित्र त बी छ र बी नै बढेछ हैन। त्यो भनेपछि अब हाम्रो बी प्रिन्ट बी को भ्यालु 1 ले बढ्दाखेरि 2 भयो र फेरि प्रिन्ट पनि 2 नै हुने भयो किनभने हामीले बी प्रिन्ट गरेछौँ नि त। अघि पो ए गरे अहिले त बी प्रिन्ट गरेछौँ। त्यसपछि फेरि बी को भ्यालु इनर लुप सकिँदै सके हैन, त्यही भएर बढिरहेको छ अनि 3 हुन्छ। 3 हुने बित्तिकै फेरि यहाँ प्रिन्ट बी मतलब 3 प्रिन्ट भइहाल्ने भयो। त्यसपछि फेरि हाम्रो यहाँ 4 हुने भयो, बी को भ्यालु बढेर र 4 प्रिन्ट भइहाल्ने भयो। अनि फेरि त्यसपछि हाम्रो यहाँ 5 हुने भयो र यहाँ 5 प्रिन्ट हुने भयो। अब बल्ल हाम्रो ए को भ्यालु बढ्छ किनभने यो लुप सक्यो। अब बल्ल फेरि आउटर लुपमा गयो, आउटर लुपमा बढेर ए को भ्यालु 2 हुने भयो। ओके, सो ए को भ्यालु 2 भयो। 2 मा पनि फेरि यहाँ हाम्रो प्रिन्ट बी नै भनेछ। प्रिन्ट बी के हुन्छ स्टार्टिङमै 1 छ, त्यही भएर फेरि 1 2 3 4 5 अघिकै तरिकाले प्रिन्ट भइदिन्छ अनि फेरि आउटर लुपमा जान्छ मतलब तेस्रो चोटि भनेर। अब यहाँ थर्ड अनि फेरि हाम्रो यो लुप भनेपछि लगातार यसरी चाहिँ 1 2 3 4 5 टोटल 5 चोटि प्रिन्ट हुने भयो। ओके, सो यही थियो हाम्रो लोजिक। यसरी चाहिँ तपाईहरुले भ्यालुहरु चेन्ज गरेर पनि प्रोग्रामहरु चाहिँ गर्न सक्नुहुन्छ। भ्यालु चेन्ज गरेर आफूले प्रोग्रामसँग यसरी खेल्दै बनायो भने चाहिँ आफूलाई मजा पनि लाग्छ प्रोग्रामिङ गरेको, अझ बुझिन्छ पनि। ओके, सो यो हाम्रो अघि नैको आउटपुट रहेछ, मैले क्लोज नगरिकन राखेको। ओके, नाउ हाम्रो यो प्रोग्राम त गर्यौं है अनि यो सँगसँगै हामीले अर्को पनि गरेको थियौं। हामीले के गर्थ्यौं 1 2 3 4 5 1 2 3 4 1 2 3 4 5 5 5 यसरी चाहिँ हामीले 5 चोटि प्रिन्ट गरेको थियौं। म यसलाई पनि सेभ गरिदिन्छु तपाईहरुलाई पछि यो दिने गर्ने बेला चाहिँ मलाई काम लाग्छ। ओके, कन्ट्रोल एन गर्दियौं, यसलाई सेभ नगर्दियौं, यसलाई नयाँमा राख्दियौं।
तपाईहरुलाई यो पछि काम लाग्छ प्रोभाइड गर्दाखेरि मैले प्रोग्राम 62.bash भनेर सेभ गर्दियौँ ल। अब चाहिँ त्यसपछि चाहिँ हाम्रो अर्को प्रोग्राम छ। अर्को प्रोग्राममा चाहिँ हामीले हेर्नु अघि चाहिँ हाम्रो यहाँ 5 चोटि नै प्रिन्ट भएको थियो जस्तो जस्तो प्रिन्ट गरे पनि, तर यहाँ अब अलिकति फरक छ। अब के हो भन्दाखेरि एक चाहिँ एकचोटि प्रिन्ट गर्न पर्यो, दुई चाहिँ दुईचोटि प्रिन्ट गर्न पर्यो र तीन तीनचोटि प्रिन्ट गर्न पर्यो, अनि त्यसपछि हाम्रो फेरि यहाँ 4 चोटि प्रिन्ट गर्न पर्यो, 5 चोटि प्रिन्ट गर्न पर्यो। यसको लागि अब सोचौँ त यो चाहिँ अलिकति सोच्दाखेरि मात्र गाह्रो छ है, सजिलो छ तर सोच्दाखेरि चाहिँ अलिकति गाह्रो छ। ओके, यसलाई सोच्नु त यो कसरी गर्ने भनेर सोच्नुभयो? ओके ल, अब तपाईहरुले सोच्नु भएको र मैले यहाँ भनेको कुरा चाहिँ अब मिल्छ कि मिल्दैन हेरौँ है त। नमिल्यो भने केही पनि छैन, हामीले सिक्छौँ, र मिल्यो भने त राम्रो, हामीले सोचेको मिलेको रहेछ। ओके, सो हामीले यहाँ सुरुमा 5 चोटि छ भनेपछि 1 2 3 4 5 भनेपछि हाम्रो आउटर लुप भनेको 1 2 5 जान्छ नै जान्छ। ओके, सो यो हाम्रो आउटर लुप भनेको 1 2 3 4 5 चोटि जान्छ नै जान्छ। र दोस्रो लुप हेरौँ कतिसम्म छ। हाम्रो यहाँ हेर्दाखेरि सबैभन्दा बढी भ्यालु 1 2 3 4 5 मतलब यो पनि 5 चोटि नै छ। सेकेन्ड लुप भनेको पनि 5 चोटि जान्छ, तर यहाँ 5 चोटि नै चाहिँ गएको छैन है, किनभने हाम्रो यहाँ 5 चोटि गएको भए त माथि पनि 5 वटा प्रिन्ट हुन्थ्यो, मुनि पनि 5 वटा प्रिन्ट हुन्थ्यो। र यसमा अब के फरक रहेछ भन्दाखेरि हाम्रो यदि यो आउटर लुप ए छ भने हाम्रो इनर लुप यदि बी भयो भने हेरौँ है त, हाम्रो यहाँ 1 हुँदाखेरि एकचोटि मात्र गएको छ, 2 हुँदाखेरि दुईचोटि मात्र गएको छ, 3 हुँदाखेरि तीनचोटि मात्र गएको छ। मतलब जति नम्बर छ लुप त्यतिचोटि नै रन भएको छ। त्यस्तो रहेछ भने अब हामीले हाम्रो इनर लुपलाई के गर्न पर्छ भन्दाखेरि 1 to a। अब यो चाहिँ अलिकति 1 to a किन गरे भनेर चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ। हाम्रो यो 1 to a भनेको 1 देखि a सम्म भनेको, जस्तो 1 छ भने यहाँ 1 देखि a भनेको 1 to 1 भने एकचोटि मात्र रन हुने भयो। अब यहाँ हाम्रो आउटर लुप 2 हुँदाखेरि हाम्रो यहाँ इनर लुप मतलब हाम्रो यो बी लुप यता दुईचोटि रन हुने, 1 to 2 भयो नि त भनेपछि दुईचोटि रन हुने भयो। फेरि हाम्रो यहाँ आउटर लुप 3 हुँदाखेरि हाम्रो यहाँ बी लुप भनेको 1 देखि ए मतलब तीनचोटि भनेपछि हाम्रो यहाँ तीनचोटि जाने भयो। फेरि हाम्रो यहाँ लुप आउटर लुप 4 हुँदाखेरि 1 to 4 मतलब हाम्रो यो लुप अब 4 चोटि जाने भयो इनर लुप, र हाम्रो यो लुप फाइनली 5 चोटि जाने भयो। एको ए लुप हाम्रो आउटर लुप 5 हुँदाखेरि 1 to 5। अब यसलाई प्रोग्रामिङ तरिकाले गरौँ र यसको ड्राई चार्ट पनि बनाऊँ, त्यसपछि अझ राम्रोसँग बुझिन्छ हामीले। ओके, सो हाम्रो यहाँ क्युबेसिक ओपन गरौँ, नयाँ प्रोग्राम, म्याग्निफायरलाई बढाइदिउँ अनि हाम्रो यहाँ CLS भयो। त्यसपछि सिधै हामीले यहाँ फर a इज इक्वल्स टु 1 to 5 अघि हामीले भनेको थियौँ हाम्रो आउटर लुप। ओके, अनि आउटर लुप लेखिसकेपछि अब हाम्रो यहाँ इनर लुप फर b इज इक्वल्स टु मैले 1 to a भनेको थिएँ नि, 1 to a भनेर लेख्ने। ओके, र त्यसपछि हाम्रो यहाँ प्रिन्ट a भनेर हामीले प्रिन्ट चाहिँ फेरि ओके हामीले यहाँ प्रिन्ट चाहिँ a लाई नै गर्ने हो, किनभने हाम्रो आउटर लुपलाई प्रिन्ट गर्न छ, हामीले इनर लुप त जस्ट युज गरेको मात्र हो। ओके, सो तपाईहरुले आज यो प्रोग्राम मैले यहाँ रन गरेर देखाउँछु, त्यसपछि अझ राम्रोसँग चाहिँ बुझ्नुहुन्छ। म ड्राई चार्ट पनि बनाएर देखाउँछु। त्यसपछि मैले हाम्रो यो बी लुपलाई पनि रन गरिदिएँ र हाम्रो ए लुपलाई पनि फेरि नेक्स्ट गरिदिएँ। ओके, र यहाँनिर एउटा खाली लाइन त प्रिन्ट गर्न पर्यो नि हैन, नत्र त फेरि एकै ठाउँमा टाँसेर आइदिन्छ आउटपुट। छ यो पनि गरेँ, देन त्यसपछि फाइनली इन गरिदिन्छ र यसलाई सेभ गरिदिउँ हाम्रो प्रोग्राम 63.bash भनेर। ओके, सो मैले यसलाई रन गर्छु।
ओके सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रोग्रामले चाहिँ हामीले खोजेकै आउटपुट आयो। तर अब अझ बुझ्नु भएन होला, तर म बुझाउँछु के। ल यहाँ हेरौँ, हाम्रो ए र बी यता छ र हाम्रो यता आउटपुट हो के। मैले यसलाई ओपी भनेर लेखेँ यसरी, ओ/पी भनेर। अब हाम्रो सुरुमा लुप 1 बाट स्टार्ट भयो, 1 बाट स्टार्ट भयो अनि बी भनेको त 1 मै छ भनेपछि एकचोटि मात्र भन्यो। बी भनेको 1 to A मतलब 1 देखि 1 सम्म मात्र भन्यो भनेपछि 1 देखि 1 सम्म के प्रिन्ट गर्न पर्यो मलाई, ए भनेर भन्यो मैले। मतलब अब यहाँ ए को भ्यालु अहिले कति हो, 1 नै छ भनेपछि 1 प्रिन्ट हुने भयो। अनि त्यसपछि यहाँ नेक्स्ट त यसरी हुँदैन, किनभने 1 to 1 भनेको एकचोटि मात्र हो। त्यो भएपछि हाम्रो एउटा खाली लाइन प्रिन्ट भयो, नयाँ लाइनमा गयो अनि यो प्रोग्राम यसरी माथि गयो। यसरी माथि गइसकेपछि अब ए को भ्यालु 2 भयो। हेर्नु है, हाम्रो यहाँ ए को भ्यालु 2 भयो। 2 भइसकेपछि अनि फेरि अब हाम्रो यहाँ बी को भ्यालु कति छ, 1। स्टार्टिङ भ्यालु त सधैँ यहाँ बी को त 1 भनेर स्टार्ट भएको हो। 1 भन्ने बित्तिकै अब प्रिन्ट ए मतलब हाम्रो 2 एकचोटि प्रिन्ट भयो। तर हाम्रो यहाँ 2 छ भनेपछि 1 to 2 भनेपछि एकचोटि प्रिन्ट भयो। अब फेरि यो लुप जाने भयो र बी को भ्यालु बढेर 2 हुने भयो र बी को भ्यालु 2 मा फेरि अर्को बी प्रिन्ट, सरी यहाँ फेरि हाम्रो अर्को ए प्रिन्ट हुने भयो। त्यसपछि 2 सम्म पुग्यो भनेपछि अब हाम्रो यो लुपबाट बाहिर आयो अनि यो खाली लाइन प्रिन्ट भयो। त्यसपछि फेरि आउटर लुपमा गयो। आउटर लुपमा अब हाम्रो प्रोग्राम ए को भ्यालु 3 भइदियो। अब 3 भइदिसकेपछि फेरि 1 to 3 भयो, मतलब 1 हुँदाखेरि हाम्रो यहाँ एउटा 3 प्रिन्ट भयो। त्यसपछि फेरि प्रोग्राम घुम्यो र हाम्रो यहाँ फेरि अर्को प्रिन्ट हुन आइदिन्छ 3। दुईचोटि मात्र भयो है, हाम्रो अझ यहाँ 3 पुग्ने भयो, 1 to 3। अब फेरि यहाँ घुमेर जान्छ। त्यसपछि हाम्रो प्रोग्राम हाम्रो बी 3 हुँदाखेरि अनि अर्को 3 यसरी प्रिन्ट भइदिन्छ। अनि अब यो 3 सम्म प्रिन्ट भइसकेपछि फेरि हाम्रो प्रोग्राम यसरी घुमेर माथि जाने भयो अनि हाम्रो यहाँ ए को भ्यालु 4 यसरी भइदिन्छ। र ए को भ्यालु 4 भइदिसकेपछि हाम्रो यहाँ फेरि इनर लुप भित्र आयो अनि बी को भ्यालु भने 1 to 4 हुने भयो हाम्रो बी को लुप भनेको। सो 1 हुँदाखेरि हाम्रो 4 प्रिन्ट गर्छ मतलब ए, देन त्यसपछि फेरि हाम्रो यहाँ लुप हुन्छ। हाम्रो यहाँ इनर लुपै चलिरहेको हुन्छ। 2 मा हुँदाखेरि फेरि अर्को, 3 मा हुँदाखेरि फेरि अर्को 4, किनभने यहाँ ए नै प्रिन्ट गरिरहेको छ र यो भनेको हाम्रो 4 सम्म हुन्छ, मतलब बी 4 सम्म जान्छ। यहाँ ए को भ्यालु 4 छ, 1 to 4 मतलब 1 देखि 4 सम्म भनेपछि हाम्रो 4 चोटि लुप हुने भयो। सो फेरि हाम्रो यहाँ 4 भयो। त्यसपछि हाम्रो यो इनर लुप सक्यो र यहाँ आउटर लुपमा आयो। आउटर लुपमा हाम्रो ए को भ्यालु 5 सम्म छ, 1 to 5 हैन। त्यो भएर अनि फेरि हाम्रो यहाँ बी लुप भनेको नि 1 to 5 हुने भयो। अब यहाँ 5 सम्म जाने भयो अबको पालि चाहिँ, भनेपछि हाम्रो एकचोटि 5 प्रिन्ट हुने भयो। 5 प्रिन्ट भइसकेपछि इनर लुप फेरि चलिराख्ने भयो 5 नपुगुन्जेलसम्म, मतलब हाम्रो यसरी यहाँ ठ्याक्क 5 चोटि प्रिन्ट गर्छ र हाम्रो यहाँ आउटर लुप सकिन्छ, सरी इनर लुप सकिन्छ र आउटर लुप पनि सकिन्छ अनि प्रोग्राम चाहिँ यसरी इन्ड हुन्छ र हामीले यो डिजायर्ड आउटपुट चाहिँ यसरी पाउँछौँ। ओके, सो यो पनि कपी गर्नु होला, यो प्रोग्राम पनि। ओके, सो यो प्रोग्राम चाहिँ कपी गरिसक्नुभयो होला तपाईहरुले। ओके, सो हाम्रो यो चाहिँ 1 2 3 4 वाला थियो। देन यसमै अब हामीले अलिकति भ्यालु पनि फेरि चेन्ज गरेर हेरौँ। ओके, अब यसमा मैले बी राख्दै भने के आउँछ हेरौँ है त। हेर्नु है, बी राखिदिँदाखेरि चाहिँ फेरि ठ्याक्कै अलिकति फरक आइदिन्छ उल्टो तरिकाले। हेर्नु है, हाम्रो यहाँ तर हामीले फेरि
1 to b चाहिँ यस्तै राख्न पाइन्न हेर्नु त हामीले यहाँ। अब यहाँ यसको आउटपुट हेर्नु के आइदिन्छ हामीले यहाँ 1 to b राख्यो भने। के आइदियो भन्दाखेरि यसको कुनै सर्टेन रेन्ज नै छैन भनिसकेपछि हाम्रो 1 to 1 भनेर यसरी आइदियो 1 to 1 to यस्तो तरिकाले। अझ हामीले यहाँ ए राख्थ्यौँ भने हेर्नु कस्तो प्रिन्ट आइदिन्छ। यसको चाहिँ हामीले ड्राई चार्ट बनाउँदै हेर्न सक्छौँ। यस्तो तरिकाले चाहिँ आइदिन्छ है। यहाँ हाम्रो डिफ्रेन्ट तरिकाको लुप्सहरू आइदिन्छ। हामीले चाहिँ यसरी यसको ड्राई चार्ट बनाउँदै चाहिँ हेर्न सक्छौँ। मैले ड्राई चार्ट बनाउने तरिका पनि तपाईहरुलाई सिकाइसकेको छु। सो म फेरि एउटा ड्राई चार्ट बनाएर चाहिँ देखाइदिन्छु। यो प्रोग्रामको पनि तपाईले यसको ड्राई चार्ट नै बनाउँदै प्र्याक्टिस गर्न सक्नुहुन्छ डिफ्रेन्ट तरिकाको सिरिजहरू प्याटर्नहरू प्रिन्ट गर्नको लागि। सो हाम्रो यसमा चाहिँ यस्तो खालको आइदिएको छ। अब यसको पनि यहाँ ड्राई चार्ट बनाएर हेरौँ है त्यो प्रोग्रामले कसरी काम गर्यो भनेर। यो भनेको चाहिँ ओपी हाम्रो आउटपुट। ओके सो सुरुमा हाम्रो यहाँ आउटर लुप भनेको 5 चोटि घुम्छ भनेछ र अनि हाम्रो इनर लुप भनेको चाहिँ 1 देखि ए सम्म मतलब ए को भ्यालु जति हुन्छ फर्स्ट लुपमा इनर लुप त्यति चोटि नै चल्ने भयो भनेर। भनेपछि ए को भ्यालु सुरुमा 1 छ भनेपछि अघिको जसरी नै बी को भ्यालु पनि 1 to 1 भएर 1 मात्र हुने भयो। त्यो बेला अब बी को भ्यालु 1 छ भने अब 1 मात्र प्रिन्ट बन्छ। ओके अनि फेरि अब हाम्रो यो लुप त सकिहाल्यो। इनर लुप एकचोटि मात्र प्रिन्ट हुने भयो 1 to 1 भएपछि अनि आउटर लुपमा गयो। आउटर लुपमा भ्यालु 2 छ भनेपछि अब हाम्रो यहाँ हाम्रो यो बी लुपमा आयो इनर लुपमा। बी इनर लुप 2 चोटिसम्म किनभने यहाँ ए को भ्यालु 2 छ 1 to 2 भयो। अनि 1 हुँदाखेरि 1 प्रिन्ट भयो फेरि अनि फेरि हाम्रो यहाँ बी नै प्रिन्ट हुँदैछ। यहाँ बी को भ्यालु 2टासम्म छ नि त त्यो भएर अनि फेरि यहाँ माथि जान्छ सुरुमा 1 प्रिन्ट गर्छ त्यसपछि फेरि माथि गयो अनि हाम्रो यहाँ 2 हुन्छ त्यसपछि फेरि हाम्रो यहाँ 2 यसरी प्रिन्ट गर्यो। अनि हाम्रो लुप आउटर लुपमा गइदिन्छ त्यसपछि फेरि 3 भयो यसरी अनि हाम्रो यहाँ फर लुप बी इक्वल टु 1 to 3 भयो। त्यसपछि हाम्रो यहाँ प्रिन्ट बी हुन्छ। बी को स्टार्टिङ भ्यालु 1 छ फेरि इनर लुप चल्छ। इनर लुप चलेर फेरि 2 भइदिन्छ फेरि इनर लुप चल्दिन्छ किनभने 3 सम्म चल्छ नि त हाम्रो यहाँ ए को भ्यालु 3 सम्म छ। सो 1 to 3 यसरी प्रिन्ट भइदियो। अनि फेरि हाम्रो यहाँ आउटर लुपमा 4 भएसम्म गइदिन्छ त्यसपछि फेरि हाम्रो यहाँ 4 सम्म गइसकेपछि हाम्रो यहाँ बी नै प्रिन्ट गरेर ए सम्म भनेपछि हाम्रो यहाँ ए को भ्यालु भनेको 1 to 4 छ र बी लुप पनि 1 देखि 4 सम्म नै चल्ने भयो र बी प्रिन्ट गरिरहेको छ लगातार मतलब 1 2 3 4 यसरी प्रिन्ट हुने भयो हाम्रो ड्राई चार्टमा। अनि फाइनली आउटर लुप 5 हुँदाखेरि यो बी लुप पनि 5 चोटि चल्ने भयो अनि बीलाई प्रिन्ट गरिराख्ने भयो। बी लुप भनेपछि फाइनली चाहिँ 1 2 3 4 5 यसरी चाहिँ प्रिन्ट गरिरहेको छ। ओके सो यो प्रोग्राम पनि तपाईहरुले कपी गर्नु होला। म यसलाई पनि कपी गरेर नयाँ फाइलमा पेस्ट गरिदिन्छु। हाम्रो अघि जसरी प्रोग्राम कति थियो रे 64 आयो चाहिँ। ओके सो प्रोग्राम 64.bash भनेर सेभ गरिदिएँ र यसको आउटपुट वाला पनि हामीले यहाँ लेख्थ्यौँ। ओके सो यसको भनेको चाहिँ 1 2 3 ओके यस्तो वाला आएको थियो। अब चाहिँ यो चाहिँ तपाईहरुको लागि च्यालेन्ज है त। हामीले यत्रो यो 4-4वटा सिक्वेन्स वाला प्रोग्राम गरिसक्यो। अब चाहिँ यो चाहिँ तपाईहरुले एकचोटि ट्राई गर्नु। यसमा चाहिँ म हिन्ट दिन्छु। यसमा चाहिँ तपाईहरुले हेर्नु यहाँ 9वटा छ नि 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 तर यहाँ दुईटै लुप चाहिँ 9 सम्म हुँदैन किनभने यहाँ लास्टको भ्यालु हेर्नु त यहाँ 9वटा प्रिन्ट भएको छ र भएको छैन नि हो। त्यही भएर चाहिँ तपाईहरुले अब यसमा आउटर लुप चाहिँ 9 सम्म गर्नु त्यो पनि माइनसमा है किनभने हाम्रो यहाँ
माथि ठुलोदेखि सानोसम्म प्रिन्ट भएको छ। पहिला चाहिँ सानोदेखि ठुलोसम्म प्रिन्ट हुन्थ्यो, सो यहाँ चाहिँ ठुलोदेखि सानोसम्म प्रिन्ट भएको छ। भनेपछि यहाँ तपाईँहरूले 9 to 1 गर्नु, स्टेपमा -1 गर्नु। र अब हाम्रो इनर लुपमा चाहिँ तपाईँहरूले ठ्याक्क चेन्ज गरेर अघिको जसरी नै 1 to A गरेर चाहिँ गर्नु हो कि हाम्रो बी लुपलाई। त्यसपछि त्यसलाई चाहिँ हामीले प्रिन्ट गरिदिउँ। ओके, सो यो प्रोग्राम फास्ट ट्राई गरिहाल्नु है त एक्चुअली, देन म यसको सोलुसन पनि देखाइहाल्छु। ओके, सो यसको चाहिँ म सोलुसन दिन्छु। त्योभन्दा पहिला अगाडि चाहिँ ल्यापटपमा चार्जमा हाल्ने। ओके ओके, सो यसको सोलुसन चाहिँ अब म दिन्छु एन्ड यसको ड्राई चार्ट पनि म बनाएर देखाउँछु। ओके, सो सुरुमा हामीले यहाँ CLS गरौँ। सो मैले यहाँनिर फर हाम्रो A = 9 to 1 स्टेप -1 गरेँ, किनभने हाम्रो 9 देखि 1 सम्म आउन छ भनेपछि हाम्रो स्टेप 1 स्टेप 1 त गर्नै पर्यो। त्यही भएर देन त्यसपछि हाम्रो यहाँ अर्को लुप चाहिँ अघि जसरी नै जस्ट 1 to A, किनभने हाम्रो 1 देखि A सम्मको मात्र प्रिन्ट गर्न छ। ओके, देन अब हामीले यहाँ प्रिन्ट A भनेर हामीले यहाँ एउटा प्रिन्ट गऱ्यौँ। ओके, हाम्रो A लाई चाहिँ प्रिन्ट गरिदिउँ र यहाँनिर सेमिकलन पनि राखिदिउँ। नेक्स्ट B, देन त्यसपछि फेरि हामीले यहाँ नेक्स्ट भन्दा पनि हामीले यहाँ प्रिन्ट राखौँ सुरुमा, किनभने हामीले एउटा एक्स्ट्रा लाइन चाहिन्छ। देन बल्ल चाहिँ नेक्स्ट A भनेर यस्तै राखेर इन भनेर मैले गरेँ। ओके, सो एकचोटिलाई रन गरौँ अनि यसको चाहिँ हामीले ड्राई चार्ट बनाऊँ। सो हेर्नु होला है त, हाम्रो यहाँ आउटपुट चाहिँ हामीलाई चाहिएको डिजायर्ड आउटपुट आएको छ। डिजायर्ड आउटपुट अब चाहिँ हामीले यसको यहाँ A र B गरेर गरौँ। ओके, सो हाम्रो अब यहाँ 9 to 1 भनेपछि स्टेप -1 भनेपछि सुरुमै हाम्रो A भनेको यता आउटपुट पनि राखौँ UP। अब हाम्रो यहाँ A को भ्यालु भनेको 9 छ हैन, 9 भयो। अब भनेपछि यता हाम्रो इनर लुपमा गयो। देन हाम्रो यहाँ B को भ्यालु 1 to A मतलब 1 देखि 9 सम्म हुने भयो। 1 2 3 4 5 6 7 8 देन 9 सम्म। ओके, यहाँ 9 सम्म हुने भयो। त्यसपछि हाम्रो अब यहाँ प्रिन्ट A भनेको अब हाम्रो A लाई प्रिन्ट गर्ने भनेपछि एकचोटि प्रिन्ट गर्यो। तर यो हाम्रो इनर लुप त कतिसम्म 1 to A मतलब 1 to 9 सम्म। सो यसरी यहाँ 9 चोटि 9 प्रिन्ट हुन्छ। त्यसपछि हाम्रो यहाँ आउटर लुपमा जान्छ। आउटर लुपमा अब स्टेप -1 भएर हाम्रो यता आउटर लुपमा गरिदिन्छ 8 भनेर, भनेपछि 9 हैन, अब चाहिँ 8 चोटि मात्र 9 चोटि सरी हाम्रो यहाँ यसो 9 चोटि हैन, अब चाहिँ 8 चोटि मात्र काउन्ट गरिदिन्छ। सो हाम्रो अब यहाँ 9 नभएर अब यहाँ 8 लाई चाहिँ एकचोटि 8 प्रिन्ट हुन्छ। देन त्यसपछि हाम्रो यहाँ लुप हुँदै गएर ओन्ली 8 चोटि मात्र प्रिन्ट भइदिन्छ। त्यसपछि फेरि यहाँ आउटर लुपमा आयो। आउटर लुपमा आइसकेपछि हाम्रो यहाँ फेरि -1 भएर 8 मा -1 भएर अब हाम्रो यहाँनिर 8 हुँदैन, अब ओन्ली 7 भइदिन्छ। मतलब हाम्रो अब A को भ्यालु 7 भयो। देन त्यसपछि हाम्रो यहाँ 7 प्रिन्ट हुन्छ भनेपछि 7 एकचोटि प्रिन्ट हुने भयो। फेरि B को भ्यालु यसरी बढ्दै जाँदाखेरि 1 2 3 4 5 6 7 भनेर यसरी 7 सम्म प्रिन्ट हुन्छ। त्यसरी नै फेरि हाम्रो यो लुप यसरी माथि जान्छ र त्यसमा -1 हुन्छ। मतलब 6 - 1 भएर अब सरी 7 - 1 भएर अब एकैचोटि यहाँ ओन्ली 6 सम्म मात्र भइदिन्छ। त्यसपछि हाम्रो 6 प्रिन्ट हुन्छ कतिसम्म 1 to A मतलब 1 to 6 सम्म
त्यसपछि हाम्रो यहाँ 6 सम्म मात्र 6 प्रिन्ट हुने भयो। देन फेरि हाम्रो आउटर लुपमा जान्छ। आउटर लुपमा भइसकेपछि फेरि 7 - 1 6 थियो। अब फेरि 6 - 1 भनेर हाम्रो यहाँ 5 सम्म गइदिन्छ। ओके, यसरी हाम्रो यहाँ 5 सम्म गइदिन्छ। फेरि 1 to a मतलब 1 to 5 भनेपछि 5 प्रिन्ट हुन्छ, त्यो पनि 5 चोटि यसरी। हैन, हाम्रो यहाँ 5 चोटि यसरी प्रिन्ट भयो। फेरि आउटर लुपमा जान्छ। आउटर लुपमा गइसकेपछि हाम्रो यो 5 हुन्न, किनभने 5 को भ्यालु -1 मतलब स्टेप -1 भएर 4 मा आइदिन्छ। अनि 4 मा आइसकेपछि फेरि हाम्रो यहाँ 4 यसरी नै 4 चोटि प्रिन्ट हुन्छ। 4 4 चोटि प्रिन्ट भइसकेपछि आउटर लुपमा जान्छ अनि 4 चाहिँ अब स्टेप -1 भइदिन्छ र यो हाम्रो 3 भइदिन्छ, मतलब हाम्रो 3 चोटि। भनेपछि 3 लाई हाम्रो 3 चोटि प्रिन्ट हान्दिने भयो यसरी। अनि फेरि आउटर लुपमा जान्छ, हाम्रो यो 3 पनि घट्दिन्छ, किनभने हाम्रो यहाँ 3 - 1 स्टेप -1 हुन्छ। अनि यहाँ 2, अनि त्यसपछि फेरि 2 जम्मा 2 चोटि मात्र यसरी प्रिन्ट भइदिन्छ। 2 2 चोटि प्रिन्ट भइसकेपछि हाम्रो यहाँ 2 यसरी जान्छ अनि 2 - 1 भएर ओन्ली 1 बाँकी रहन्छ। भनेपछि हाम्रो ओन्ली एकचोटि चाहिँ 1 लाई यसरी प्रिन्ट गराइदिन्छ र हाम्रो यो प्रोग्राम चाहिँ यसरी आउटपुट आउँछ। सो यसको चाहिँ यो ड्राई चार्ट थियो। यस्तो ड्राई चार्ट पनि तपाईँले बनाउनु, कपी चाहिँ गर्नु, किनभने कसरी प्रोग्राम रन भएको छ त्यो आफूलाई थाहा हुनुपर्छ। हामीले यो घोकेर मात्र चाहिँ कहिले पनि हुँदैन, किनभने इक्जाममा मैले नदिएको तरिकाले नि, मैले नसिकाएको तरिकाको पनि क्वेसनहरू चाहिँ कुनै कुनै बेला आइदिन सक्छ। ओके, सो यो प्रोग्राम पनि कपी गर्नु हुन सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ म यो सेभ गर्छु। हाम्रो यो प्रोग्राम 65 रहेछ। प्रोग्राम 65.bash भनेर, ल यो प्रोग्राम चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ र म यसलाई जस्ट यो 65 को लाई कपी गर्छु र यसलाई चाहिँ न्यूमा पेस्ट गरेर मैले यहाँ हाम्रो b को भ्यालु चाहिँ चेन्ज गरिदिन्छु है त। ल म हाम्रो यहाँ a को ठाउँमा मैले b लेखिदिन्छु, त्यसपछि आउटपुट के आउँछ हेर्नु होला है त। स्टेप चाहिँ सेम छ है हाम्रो, जस्ट यहाँ मैले इनर लुपलाई चेन्ज गर्दै। अब चाहिँ यस्तो आइदिन्छ है त। म चाहिँ 9 नराखेर अब चाहिँ 5 राखिदिन्छु। ओके, ल यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ आउटपुट चाहिँ के आएको छ। अघि जसरी नै अलिकति चेन्ज आएको छ, बट अब चाहिँ बी प्रिन्ट भएको छ। बी कसरी प्रिन्ट भएको छ अब फेरि तपाईहरुले एकचोटि ड्राई चार्ट बनाउनु है त। ओके, सो ड्राई चार्ट बनाउनु भिडियो पज गरेर। ओके, तपाईहरुले ड्राई चार्ट बनाउनु भयो होला, कतिले चाहिँ बनाउँदाखेरि पनि बिग्रियो नि होला। सो म चाहिँ यो ड्राई चार्ट बनाएर देखाउँछु। हाम्रो यहाँ ए बी र हाम्रो आउटपुट। ओके, सो हाम्रो यता आउटपुट आयो। अब यहाँ हेरौँ हाम्रो ए को भ्यालु। ए को भ्यालु 5 to 1 छ, मतलब हाम्रो सुरुमा 5 हुने भयो। देन हाम्रो बी मतलब अब 1 to a भनेको 5 सम्म, 1 2 3 4 अनि 5 यसरी भयो। देन अब हाम्रो यहाँ प्रिन्ट बी भनेको छ, मतलब हामीले बी प्रिन्ट गर्न पर्यो। बी मा सुरुमा 1 छ, त्यसपछि फेरि लुप यसरी घुम्छ, इनर लुपै चलिरहेको हुन्छ, त्यही भएर 1 2 3 4 5 सम्म प्रिन्ट गरिराख्छ। ठ्याक्क लुपको भ्यालु सकिने बित्तिकै 5 सम्म पुग्ने बित्तिकै अब आउटर लुपमा जान्छ। आउटर लुपमा यहाँनिर के छ, यसरी आउटर लुपमा गइसकेपछि आउटर लुपमा स्टेप -1 छ। ओके, भनेपछि हाम्रो ओन्ली अब 4 सम्म यसरी आउने भयो। अनि 4 सम्म आइसकेपछि अब फेरि 1 to a मतलब 1 to 4 भनेपछि हाम्रो फेरि 1 2 3 4 सम्म चाहिँ अब यसरी प्रिन्ट गरिदिने भयो। अनि फेरि हाम्रो इनर लुप सकिसकेपछि फेरि यसरी आउटर लुपमा जान्छ अनि हाम्रो 4 - 1 स्टेप गर्दाखेरि
3 हुन्छ। फेरि 1 2 3 भनिसकेपछि 1 2 3 1 देखि 3 सम्म चाहिँ प्रिन्ट भइदिन्छ यसरी हाम्रो यो इनर लुप चलिराखेर। देन फेरि हाम्रो यहाँ स्टेप चाहिँ घट्छ, मतलब हाम्रो 2 भइदिन्छ अब आउटर लुपमा है ए को भ्यालु। अनि त्यसपछि 1 र 2 मात्र प्रिन्ट हुन्छ। यो प्रिन्ट बी गर्दाखेरि यो प्रिन्ट बी 1 भयो अनि त्यसपछि फेरि प्रिन्ट बी 2 भयो, किनभने यो इनर लुप चलिरह्यो। अनि फेरि यो भ्यालु घट्छ स्टेप -1 हुँदाखेरि र फाइनल्ली हाम्रो ए को भ्यालु 1 हुन्छ र यहाँ 1 to 1 भयो अनि प्रिन्ट बी मतलब प्रिन्ट 1 मात्र भयो। सो यो ड्राई चार्ट पनि कपी गर्न चाहिँ सक्नुहुन्छ तपाईहरुले। ओके, यो प्रोग्राम चाहिँ हाम्रो 66 प्रोग्राम। म यसलाई फेरि सेभ गर्छु। प्रोग्राम 66.bash भनेर यसको आउटपुट यसो 1 2 3 4 5 वाला पनि कपी गर्न सक्नुहुन्छ प्रोग्राम। देन ओके, र त्यसपछि चाहिँ आजको लागि हाम्रो यता लास्ट प्रोग्राम छ यहाँ। त्यसपछि हाम्रो नेक्स्ट च्याप्टरमा चाहिँ हामीले अर्को पढ्छौँ। सो यो प्रोग्राम चाहिँ अब अलिकति सजिलो छ। तपाईहरुले फिबोनाकी सिरिज भनेर सुन्नु भएको छ कि भएको छैन त? हेर्नु है, हामीले यो सिरिजको लागि चाहिँ कसरी फर्मुला लेख्नु त? मलाई सुरुमा 0 प्रिन्ट गर्न छ, त्यसपछि 1, त्यसपछि 1 फेरि त्यसपछि 2। अब कतिले चाहिँ यहाँ 0 1 2 3 भएको भए चाहिँ ल मैले त सकिहाल्छु भनेर सोच्नुहुन्थ्यो है। तर यहाँनिर दुईटा 1 छ, ल ठिकै छ त केही भएन भन्ने हुन्थ्यो। तर यहाँ फेरि बिचमा 4 छैन क्या यहाँ। सो यो अलिकति कन्फ्युजन खालको छ, यसलाई सोच्नु त। यसको नाम चाहिँ फिबोनाकी सिरिज भनेर छ। यो सिरिज भनेको चाहिँ कस्तो खालको सिरिज हो सुरुमा म तपाईहरुलाई बुझाउँछु। हेर्नु त, हाम्रो यहाँ स्टार्टिङ एलिमेन्ट 0 छ है। हाम्रो जस्तो यहाँ ए भनेर हाम्रो स्टार्टिङ भ्यालु 0 भनेर मान्यौं, बी सेकेन्ड एलिमेन्ट हाम्रो 1 भनेर मान्यौं भने अब यो थर्ड एलिमेन्ट भनेको कसरी आउँछ भनेर त्यो चाहिँ हामीले डिफाइन गर्ने हो के। सो यसलाई चाहिँ फिबोनाकी भन्छ। अब थर्ड एलिमेन्ट भनेको चाहिँ हाम्रो मतलब सी भनेको ए प्लस बी गर्ने हो। हेर्नु है, हाम्रो सी भनेको चाहिँ ए प्लस बी मतलब 0 प्लस 1 गर्दाखेरि 1 आयो नि हो। सो सी को भ्यालु 1 भयो। तर यति हुँदैमा हुन्न, अब चाहिँ हामीले यसलाई लुपमा लाग्नु पर्ने हुन्छ, किनभने हामीले यसको 10th टर्मसम्म प्रिन्ट गर्न पर्यो भने हैन हो। यसको 10th टर्मसम्म प्रिन्ट गर्न पर्छ, हामीले यसलाई लुपमा लाग्न पर्ने हुन्छ। र यो लुपमा लगिसकेपछि चाहिँ हामीले यसलाई यतिकै छोड्न पनि मिल्दैन, किन यसको भ्यालु चाहिँ बढाउन पर्छ, किनभने यता त बढ्दै गइरहेको यति मात्र प्रिन्ट गरेर हुन्न हो। यसको बेला चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि ए को भ्यालुमा अब बी राख्दिने। अब ए को हामीलाई काम सक्यो, अब ए को ठाउँमा बी राख्दिने। हामीले पहिला पढेको थियौँ यो स्विच गर्नेवाला, र बी भनेको चाहिँ अब सी हुन्छ यसरी। मतलब अब हाम्रो ए मतलब बी भनेको ए को भ्यालु भनेको 1 हुने भयो, र फेरि बी को भ्यालु पनि सी बाट भनेको 1 हुने भयो। अनि त्यसपछि फेरि यो प्रोग्राम लुप भइसकेपछि आएको भ्यालु हो सरी हल्का यो मौसम चेन्ज गर्दाखेरि खोकी लाग्यो, फेरि कोरोना चाहिँ नभन्नु है। ओके, मलाई चाहिँ यस्तो हुन्छ, हल्का यो मौसम चेन्ज हुँदाखेरि इभन धेरैलाई हुन्छ। अनि त्यसपछि अब हाम्रो यो प्रोग्राम लुपमा गइसकेपछि यो सी को भ्यालु पनि आउँछ। अब सी को भ्यालु भने ए प्लस बी भन्दाखेरि 1 प्लस 1 गर्दाखेरि अब यो 2 हुने भयो, र यो 2 यसरी आएको हो। अब फेरि यो चेन्ज भएर हाम्रो ए को भ्यालु चाहिँ बी भने यसरी। अब हाम्रो अघि यहाँ बी भनेको 1 थियो, मतलब यो 1, र बी को भ्यालु सी भनेको अब 2 हुने भयो। र त्यसपछि अब हाम्रो लेटेस्ट भ्यालु भनेको ए भनेको
1 बी भनेको चाहिँ 2 होइन। अब त्यसपछि फेरि सी भनेको हाम्रो के हुने भयो ए प्लस बी मतलब 3 हुने भयो। ओके सो यो 3 आयो। अब फेरि चेन्ज हुने भयो हाम्रो भ्यालु चेन्ज भनेको ए इज इक्वल्स टु बी मतलब अब ए को भ्यालु 2 हुने भयो। त्यसपछि फेरि बी इज इक्वल्स टु सी मतलब बी को भ्यालु अब 3 हुने भयो। अनि फेरि सी भनेको ए प्लस बी मतलब अब 2 प्लस 3 गरेर 5 हुने भयो। यो 5 पनि यसरी आयो। सो यसरी नै हामीले गरेर यसलाई 10 टर्मसम्म लग्न पर्यो। ल लोजिक मैले भनिदिएँ एकचोटि आफैले ट्राई गरिहाल्नु है त। सो क्युबेसिक ओपन गर्नुहोस् र झ्याप्प ट्राई गरिहाल्नुहोस्। देन त्यसपछि म यसको सोलुसन दिन्छु तपाईहरुले गर्न सक्नु भएन भने वा एरर आयो भने। ओके आई होप तपाईहरुले गर्नुभयो। सो फेरि हाम्रो क्युबेसिक ओपन गरौँ। ल अब चाहिँ त्यसको चाहिँ हामीले यहाँनिर CLS बाट स्टार्ट गरौँ। लोजिक मैले अघि नै भनिदिएको थिएँ सो म त्यति बढी एक्सप्लेन गर्दिनँ हुन्छ। सो हामीले यहाँ सुरुमा चाहिँ अब ए को भ्यालु चाहिँ आफैले दिनुपर्छ र बी को भ्यालु पनि आफूले दिन यसरी पर्छ। अब मैले यहाँ लुप चलाउँछु। लुप चाहिँ हामीलाई प्रोग्राममा चाहिँ 10 चोटि मात्र गर्ने भनेर भन्यो। सो मैले 1 to 10 गरेँ। नत्र यदि हामीले यहाँ इनपुट पनि लिन मिल्छ। मलाई कति चोटिसम्म चाहिँ यो प्रोग्राम गर्न पर्यो मतलब कतिसम्म चाहिँ हाम्रो यहाँ टर्म हो त्यो थाहा भयो भने चाहिँ हामीले युजरबाट इनपुट लिएर पनि फर ए इज इक्वल्स टु 1 to n गरेर पनि गर्न मिल्छ। बट म चाहिँ यसमा फर ए इज इक्वल्स टु 1 to 10 मात्र गरेर गर्छु। ओके हाम्रो यहाँ नेक्स्ट ए म यहाँ इन गरिदिहालेँ। ओके कतिले चाहिँ यहाँ चाहिँ सुरुमा मैले यहाँ फर लेख्ने बित्तिकै नेक्स्ट ए लेखेमा चाहिँ प्रोग्राम बिग्रेला कि भनेर डराउनुहुन्छ होला। त्यो चाहिँ केही पनि हुँदैन कि किनभने हामीले फर ए लेखिसकेपछि एलाई नै हामीले रिपिट गर्ने हो भनेर चाहिँ हामीले लेखेको हो। मैले यो पहिला पनि भनेको थिएँ। सो अहिले पनि रिभाइज गरेको फेरि कोहीलाई बिर्सनु भएको रहेछ भने को लागि हो। अब चाहिँ हामीले सुरुमा चाहिँ यहाँ एलाई र बीलाई चाहिँ प्रिन्ट गरिदिन पर्ने हुन्छ क्या प्रिन्ट अनि बी। ल अब यस्तो गरिसकेपछि चाहिँ बल्ल चाहिँ हामीले र सीलाई मात्र प्रिन्ट गर्ने हुन्छ कि हो। अब चाहिँ हाम्रो यहाँभित्र अब हामीले सी को भ्यालु राख्नु पर्यो। सी भनेको ए प्लस बी हो होइन। अनि ए प्लस बी हो र अब चाहिँ हामीले सीलाई प्रिन्ट गरिदिउँ भनेर यसरी हामीले भन्यौँ। सीलाई प्रिन्ट गरिदिइसकेपछि अब हामीले भ्यालु चेन्ज गरिदिन पर्यो है भनेर अब हामीले स्वाप गरिदिने। ए को भ्यालु बी र बी को भ्यालु भनेको सी यति। र यो प्रोग्राम चाहिँ अब लुप भइरहेको छ 10 चोटिसम्म। अघि यहाँ मैले चाहिँ ह्यान्डले गरेर देखाइरहेको थिएँ होइन यहाँ लेखेर ओरेर ड्राई चार्टमा। अब चाहिँ डाइरेक्ट यो प्रोग्रामले गरिदिनु भयो लुपमा। सो यसलाई एकचोटि रन गरौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ प्रोग्रामले चाहिँ त्यसमा अलिकति इरर आयो। ओके सो यहाँ इरर चाहिँ किन आयो भन्दाखेरि हामीले यहाँ एउटै युज गरेँ कि मैले यहाँ ए नै राखेर सिकाएको बानी भएर। सो म चाहिँ यसलाई आई भनेर राख्ने। आई भनेर इटिरेसन पनि भन्छ लुपिङलाई चाहिँ इटिरेसन पनि भन्छ। सो मैले चाहिँ यहाँ इटिरेसन आई भनेर राखिदिएँ हुन्छ। यहाँ आई इज इक्वल्स टु भनेर त्यो भएर चाहिँ इरर आइदियो। सरी मैले यो हेर्नै बिर्सेको। अब चाहिँ हाम्रो यहाँ डिजायर्ड आउटपुट हेर्न सक्छौँ। सुरुमा चाहिँ हाम्रो यहाँ 0 प्रिन्ट भयो। यसको यहाँ यो नै युज गरिदिउँ। सुरुमा 0 प्रिन्ट भयो त्यसपछि 1 प्रिन्ट भयो मतलब हाम्रो सुरुमा राखेको भ्यालु। त्यसपछि 0 + 1 भनेको 1 र यो प्रिन्ट भयो मतलब यहाँ 0 + 1 भयो अनि प्रिन्ट सी गर्दाखेरि 1 भयो। अब फेरि यहाँ भ्यालु चेन्ज भएर ए इक्वल्स टु बी बी इक्वल्स टु सी भयो। अब यति दुईटा यो 1 र यो 1 भनेको चाहिँ एबी हुने भयो। यिनीहरू दुईटाको अब सम फेरि अनि 2 प्रिन्ट हुने भयो। अनि फेरि यिनीहरू दुईटा एबी हुने भयो। 1 भनेको ए बी भनेको 2 हुने भयो। सरी नै भयो। र त्यसपछि चाहिँ अब 1 + 2 3 यसरी आयो। अनि फेरि चेन्ज भएर एबी चाहिँ 2 र 3 हुने भयो। अनि फेरि 2 3 सम गर्दाखेरि 5 हुने भयो। फेरि हाम्रो यहाँ चेन्ज भएर स्वाप भएर भ्यालु
3 भनेको चाहिँ ए र 5 भनेको चाहिँ बी हुने भयो अनि सी भनेको ए प्लस बी मतलब 3 + 5 गर्दाखेरि 8 हुने भयो र प्रिन्ट गर्ने भयो सीको भ्यालु अनि फेरि स्वाप भएर यो भ्यालु यसरी चेन्ज हुँदै 5 भनेको ए 8 भनेको बी र सम भनेको 13 र 13 प्रिन्ट हुने भयो अनि 8 भनेको ए र 13 भनेको बी हुने भयो र फेरि यिनीहरू दुईटाको सम 21 प्रिन्ट हुने भयो अनि ए भनेको 13 हुने भयो बी भनेको 21 हुने भयो किनभने ए इक्वल टु बी बी इक्वल टु सी गरिसकेको छ हामीले र यिनीहरूको सम भनेको 34 आउने भयो र फेरि यिनीहरूमा 21 र 34 मा 21 ए हुने भयो 34 बी हुने भयो र यिनीहरू दुईटाको सम 55 आउने भयो फाइनल्ली 34 भनेको ए 35 भनेको बी र 34 + 35 89 आउने भयो सो यही नै थियो चाहिँ हाम्रो फिबोनाची सिरिजको आउटपुट र यो प्रोग्राम म यसलाई सेभ पनि गरिदिन्छु सरी हाम्रो त प्रोग्राम 37.bash भनेर सरी हाम्रो यहाँ 67 को त प्रोग्राम 67.bash भनेर ओके ल सो यो प्रोग्राम चाहिँ तपाईले कपी गर्न सक्नुहुन्छ ओके सो हाम्रो आजको लागि चाहिँ यति नै हामीले हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले लाइब्रेरी फंक्शन्सको बारेमा पढ्छौँ धेरै लाइब्रेरी फंक्शन्सहरू छ मजेदार लाइब्रेरी फंक्शन्स हामीले तिनीहरूको बारेमा पढ्छौँ र तपाईहरुलाई पनि अब यो नेपाल अनलाइन स्कुलमा चाहिँ कन्ट्रिब्युट गर्न मन लाग्यो भने युट्युबमा गएर यहाँ नेपाल अनलाइन स्कुल सर्च गरेर तपाईहरु यहाँ सुरुमै देख्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल कसरी युज गर्ने यत्रो धेरै प्लेटफर्म यत्रो ठुलो प्लेटफर्म छ यत्रो धेरै भिडियोज प्लेलिस्टहरू छ सो कसरी युज गर्ने तपाईहरु सुरुमै भिडियोमा हेर्न सक्नुहुन्छ नवीन सरले भन्नु भएको छ यहाँ कसरी युज गर्ने भनेर र कुनै पनि भिडियोमा जानुभयो भने चाहिँ तपाईहरुले यहाँनिर एउटा भोलुन्टियर फर्म पाउनुहुन्छ वा फिडब्याकको लागि पनि पाउनुहुन्छ तपाईहरुले केही बुझ्नु भएन हैन भने तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ हाम्रो फिडब्याकमा दिन सक्नुहुन्छ वा तपाईहरुको केही क्वेशन छ भने फिडब्याकमा वा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ नआएको क्वेशन्सहरु क्यूएसी रिलेटेड वा हरेक जे चीज रिलेटेड भए पनि स्टडी रिलेटेडको अनि अहिले तपाईहरुले चाहिँ अब कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने आफ्नो पुरानो नोट्सहरु छ भने वा आफैले पढाउन चाहनुहुन्छ भने नयाँ न्यू जेनेरेसनको भाइबहिनीहरुलाई दाइदिदीहरुलाई सबैको लागि हुने तरिकाले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने भोलुन्टियर फर्म पनि फिलअप गर्न सक्नुहुन्छ ओके सो सबैजनालाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद बाइ एभ्रीवन सी यू अगेन